Oh, sir, namaste.
Kaczki Moskwy! Viva Ukraina! Viva Poland! Viva Poland! Viva Poland! Viva Poland! Viva Poland! Viva Poland! जहाँ दुःख त्यहाँ रेडक्रस नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाले 19औं विश्व रक्तदाता दिवस आयोजना गर्न गइरहेको छ र यो रक्तदाता रक्तदान यो विश्व रक्तदाता दिवस स्वाभाविक रूपमा अस्ट्रियन नागरिक सर कार्ल लेनिस्टरको जन्मदिनको उपलक्ष्यमा मनाइरहेका छौँ जो जसले रगत सम्बन्धी ए ओ बी जुन पत्ता लगाएर आज रक्तदाता र रक्तदाता सँगसँगै चाहिँ के भन्छ भने रगतको आवश्यकता र सँगसँगै चाहिँ के भन्छ भने रगतको चाहिँ कम्पोनेन्टमा विशेष सहयोग पुर्याएको छ उहाँको जन्मदिनको अवसरमा चाहिँ यो कार्यक्रमहरू कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ र जसले औषधि विज्ञान मेडिसिन साइन्समा नोबेल प्राइज पनि चाहिँ नि प्राप्त गर्नुभएको थियो उहाँको सम्झनामा यो कार्यक्रम हुन गइरहेको छ र यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन म नेपाल रेडको सोसाइटी भक्तपुर जिल्ला शाखाका रक्त सञ्चार संयोजक एवं जिल्ला शाखा सदस्य श्री सोम प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो प्रमुख अतिथि आइराख्नु भएको छ, प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, उहाँ आएपछि उहाँलाई चाहिँ यो अतिथिको आसन ग्रहण गराउनेछु। र आजको विशेष अतिथि हुनुहुन्छ नेपाल रेडको सोसाइटी भक्तपुर जिल्ला शाखाका सभापति श्री मनोज कुमार थापाज्यू। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाल रेडको सोसाइटी काठमाडौँ जिल्ला शाखाका उपसभापति कमल नगरमेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिकै आसन ग्रहण गरिदिनु हुन म ब्लोदान केन्द्रका प्रमुख वा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन म ब्लोदान भक्तपुर जिल्लाका प्रमुख वा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै ललितपुर जिल्लाका ब्लोदानका चाहिँ प्रमुख या प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै काठमाडौँ जिल्लाका ब्लोदानका चाहिँ प्रमुख या प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नारायण दाई ब्लोदान केन्द्रबाट चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाल रेडको सोसाइटी भक्तपुर जिल्ला शाखाका उपसभापति राकेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल रेडको सोसाइटी भक्तपुर जिल्ला शाखाका उपसभापति कृष्णेश्वरी हाडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल रेडको सोसाइटी भक्तपुर जिल्ला शाखाको कोषाध्यक्ष प्रदीप कुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल रेडको सोसाइटीका उपमन्त्री श्री नारायण सुन्दर किलम्बज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल रेडको सोसाइटी उपकोषाध्यक्ष श्री सूर्यबहादुर खाइतेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै सुरक्षा निकायबाट चाहिँ प्रतिनिधि हुने प्रमुख या प्रतिनिधिज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल सैनिकबाट प्रमुख या प्रतिनिधिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन म नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाका उपसभापति कृष्णेश्वरी हाडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ आजका मास्टर अफ सेरेमनी श्री परशुराम पाण्डेज्यू। यस कार्यक्रमका सभापति एवं यो ब्लड ब्याङ्कका संयोजक श्री सोम प्रधानज्यू, त्यस्तै गरेर विशेष अतिथि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा भक्तपुरका सभापति श्री मनोज कुमार थापाज्यू,
त्यस्तै गरेर काठमाडौँ जिल्लाका उपसभापति श्री कमल नकर्मीज्यू त्यस्तै गरेर जिल्ला शाखा भक्तपुरका सभापति उपसभापति श्री राकेश थापाज्यू त्यस्तै गरेर ब्लडदानका विभिन्न निकायका पदाधिकारीज्यूहरू विभिन्न शाखाबाट पाल्नुभएका सभापतिज्यूहरू त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू पदाधिकारीज्यूहरू त्यस्तै गरेर पत्रकार साथीहरू जुनियर रेडक्रस युवा रेडक्रस त्यस्तै गरेर विभिन्न रेडक्रस कर्मी साथीहरूमा रेडक्रसमय मेरो बिहानी अभिवादन छ अभिवादन हुन त हामीले धेरै दानहरू गर्छौँ विभिन्न धर्महरू लगाउँछौँ विभिन्न दानहरू गर्छौँ तर सबभन्दा ठुलो दान हामी सबैलाई थाहा छ रक्तदान हो र यो रक्तदान पनि जीवनदान हो जुन चाहिँ नि कुनै मेसिनमा बन्दैन यो कुनै ठाउँमा हामीले ल आज मलाई चाहियो किन्न भनेर किन्न पाइँदैन यो चाहिँ नि हामीले दान गरेकोबाट र जीवन बचाउने हो त्यसकारण यो महत्त्वपूर्ण दानमा तपाईँहरूको हातेमालो नेपाल रेडियो सोसाइटी जिल्ला शाखा भक्तपुरलाई सधैँ भइरहेको छ हामी आभार व्यक्त गर्न चाहन्छौँ हृदयदेखि किन भन्दाखेरि हामीले ब्लड ब्याङ्क त खोल्यौँ तर ब्लड डोनेसन गर्ने व्यक्तित्वहरू हुनु भएन यदि ब्लड डोनेसन गर्ने व्यक्तिहरू हुनु भएन भने हाम्रो ब्लड ब्याङ्क बन्द गर्नुपर्ने अवस्था हुन्थ्यो तर आजको दिनसम्म तपाईँहरू सम्पूर्णलाई यो नारा पनि थाहा छ न्याय नपाए गोर्खा जानु ब्लड नपाए भक्तपुर जानु भनेर त्यसकारण यो भक्तपुरलाई यो सार्थकता यो नारा सार्थकता बनाउनमा नेपाल रेडको सोसाइटीले जुन अगुवाई गरेको छ तपाईँहरूको हातेमालोको त्यति नै अग्रणी भूमिका रहेको छ म तपाईँहरू सम्पूर्णलाई ताली बजाएर धन्यवाद ज्ञापन गर्न चाहन्छु धन्यवाद यो हाम्रो नेपाल रेडको सोसाइटी जिल्ला शाखालाई यो ठाउँसम्म पुर्याइदिनु भएकोमा हामीलाई लाग्छ ब्लड चाहिने कहिले कहिले मलाई साथीहरूले फोन गर्छ ल मलाई त एकदम ब्लड आवश्यक भयो भन्छ तर त्यही साथीलाई फेरि ल ब्लड डोनेसन प्रोग्राम छ भने मलाई त के रोग छ के रोग छ भनेर रोगको लिस्ट आउन थाल्छ है त्यसकारण यो अलिकति एवेरनेसको क्लासहरू हामीले पनि सञ्चालन गरेका छौँ हामीसँग हातेमालो गरेर तपाईँहरूले पनि सञ्चालन गरिदिनु होला किन भन्दाखेरि यो जबसम्म मान्छेलाई एवेरनेस हुँदैन त्यो विषयमा त्यो ब्लड दिएपछि आफ्नो जीवनै जाने हो कि भनेर पनि सोच्नुहुन्छ साथीहरू र व्यक्तिहरू त्यसकारण त्यो चाहिने होइन त्यसरी नै हामी ब्लड डोनेसन प्रोग्राममा हामी सहभागी हुनको लागि एवेरनेसको क्लासहरू धेरै आवश्यक छ तर अहिलेको दिनसम्म अघि पनि मैले भने नेपाल रेडियो सोसाइटी जिल्ला शाखालाई तपाईँहरूले जुन नाम राख्न जुन स्वर्ण अक्षरले लेख्न सहयोग गर्नुभएको छ त्यसको लागि म मेरो व्यक्तिगत तर्फ र नेपाल रेडियो सोसाइटी जिल्ला शाखाकै तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र आजको दिनमा प्रमुख अतिथिज्यू अहिले आउँदै हुनुहुन्छ अब भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री रुद्रादेवी शर्माज्यूलाई म व्यक्तिगत तर्फ र नेपाल रेडियोको सोसाइटी जिल्ला शाखाको तर्फैबाट स्वागत गर्न चाहन्छु त्यस्तै गरेर नेपाल रेडियोको सोसाइटी जिल्ला शाखालाई आजको ठाउँसम्म एउटा सक्षम संस्थाको रूपमा अगाडि बढाउन आफ्नो अमूल्य योगदान दिनुहुने नेपाल रेडियोको सोसाइटी जिल्ला शाखा भक्तपुरका सभापति श्री मनोज कुमार थापाज्यूलाई पनि म स्वागत गर्न चाहन्छु त्यस्तै गरेर नेपाल रेडियोको सोसाइटी जिल्ला शाखा भक्तपुरसँग धेरै वर्षदेखि आफ्नो हातेमालो गर्दै आउनुभएका काठमाडौँ जिल्लाका उपसभापति श्री कमल नकर्मीज्यूलाई पनि म स्वागत गर्न चाहन्छु त्यस्तै गरेर नेपाल रेडियोको सोसाइटी जिल्ला शाखा भक्तपुरका उपसभापति श्री राकेश थापाज्यूलाई पनि स्वागत गर्न चाहन्छु त्यस्तै ब्लडानबाट नारायण दाई त्यस्तै गरेर हाम्रो शिवरामजी र यहाँ उपस्थित सम्पूर्ण विशेष अतिथिज्यूहरू नेपाल रेडियोको सोसाइटीका खम्बाको रूपमा हातेमालो गर्नुहुने उपशाखाका सभापतिज्यूहरू त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू पदाधिकारीज्यूहरू पत्रकार साथीहरू जुनियर र युवा रेडक्रसका भाइ बहिनीहरू त्यस्तै गरेर सुरक्षाकर्मी साथीहरू त्यस्तै गरेर विभिन्न यो आजको दिनलाई सहयोग गर्नुहुने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु स्वागत स्वागत जय रेडक्रस धन्यवाद धन्यवाद आदरणीय दिदी
अब अतिथिहरुलाई खादा लगाएर सम्मान गर्दिनु न म हार्दिक अनुरोध गर्छु करुणा जी खादा अब राष्ट्रगान तर्फ लागिरहेछु सम्पूर्ण सहभागी साथीहरुलाई मञ्चमा उपस्थित हुनुहुने सम्पूर्ण सहभागीहरुलाई चाहिँ म उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु र राष्ट्रगान बजाइदिनु हुन म अनुरोध गर्दछु Sayotunga pulka hami yautai mala nepali Sarvabhaumvai failiye kameti mahakali Prakritika koti koti sampada ko achala Birharuka ragatale sotantra ra atala Jnana bhumi shanti bhumi tarai pahadhi mala Akhanda yo pyaro hamro matribhumi nepala Bahul jati bhasha dharma sanskriti cha mishala Agragami rashtra hamro jay jay nepala त्यस्तै नेपाल रेड क्रस सोसाइटी भक्तपुर जिल्ला शाखाका जिल्ला सदस्यहरूलाई क्रमशः यथास्थानमै आसन ग्रहण गर्दिनु हुन म हार्दिक अनुरोध गर्दछु म नाम चाहिँ वाचन गर्न गइरहेको छु लक्ष्मी अवाल जी त्यस्तै सुभद्रा काफले जी त्यस्तै निर्मला थापा ज्यू धर्मराज कार्की ज्यू लवकुमार कार्की ज्यू तुइलाल श्रेष्ठ ज्यू जनक प्रसाद नेउपाने ज्यू यज्ञ विक्रम थापा ज्यू किरण पौडेल ज्यू र धन्यवाद हाम्रो प्रमुख अतिथि ज्यू अझ ढिला नै हुने भन्ने खालको चाहिँ हामीलाई मेसेज आयो भनेको मतलब उहाँ चाहिँ गृह मन्त्रालयको एकदमै इमर्जेन्सी बैठकमा तीनै जिल्लाका चाहिँ गृह मन्त्रालयमा अहिले बैठक भएको चाहिँ भर्खर सहभागीलाई जानकारी भएको कारणले गर्दाखेरि म कार्यक्रमको उद्घाटन नेपाल रेडको सोसाइटी भक्तपुर जिल्ला शाखाका सभापति ज्यूबाट चाहिँ उद्घाटन गर्नको लागि हार्दिक अनुरोध गर्दछु ए धर्म त्यहाँ त्यो फुल सुल देऊ न तिमीले
अब सुरु गरे शुभकामना मन्तव्य राखिदिनु हुन म कागेश्वरी उपशाखाका प्रमुख वासुदेव पौडेल जुलाई हार्दिक अनुरोध गर्दछु दाइ जय रेड क्रसको नमस्कार आजको यस समारोहका सभापति महोदय कार्यक्रमका प्रमुख अतिथि आउँदै हुनुहुन्छ भन्ने जानकारी भएको छ त्यसैगरी विशेष अतिथि नेपाल लेखक सोसाइटी काठमाडौँ भक्तपुर जिल्ला शाखाका सभापति मनोज कुमार थापा ज्यू त्यसैगरी नेपाल लेखक सोसाइटी काठमाडौँ जिल्ला शाखाका उपसभापति कमल नकमल ज्यू त्यसैगरी व्यासमा आसीन रहनु भएका नेपाल लेखक सोसाइटी भक्तपुर जिल्ला काठमाडौँ जिल्ला र भक्तपुर जिल्लाका विभिन्न उपशाखाका सभापति ज्यूहरू विभिन्न रेड क्रसका जुनियर सर्कल युवा सर्कल त्यसैगरी रक्तदानमा सहभागी रहनु भएका विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू रेड क्रस कर्मी मित्रहरू सर्वप्रथम नेपाल रेड क्रस सोसाइटी कायश्री मनारा उपशाखाको तर्फबाट र यस कार्यक्रममा हामीलाई निम्ता गर्नुभएर दुई शब्द राख्न दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँहरूको यस आजको विश्व रक्तदाता दिवसको कार्यक्रम भव्यताका साथ सफल भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु अष्टादिश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम् सबभन्दा ठुलो काम भनेकै परोपकार हो यहाँहरूले रेड क्रसमा लागेर नारानी बनाउनु भएको छ सबभन्दा माथि जहाँ दुःख त्यहाँ रेड क्रस त्यसले गर्दा सबैको परोपकारी काममा तपाईँ हामी एकजुट भएर लाग्न सकेका छौँ यसै गरी लाग्न सकौँ भन्ने पनि पुनः शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूले भक्तपुर रेड क्रसले रगत नपाए भक्तपुर जानु भन्ने नारालाई सार्थक गर्न सफल हुनुभएको छ यसै गरी हामीले कायश्री मनारा रेड क्रस काठमाडौँ जिल्लाको उपशाखा हो तर पनि हामीले केन्द्रबाट र काठमाडौँबाट ब्लड पाउनु नसक्ने भएको हुँदा भक्तपुर जिल्ला रेड क्रससँग सहकार्य गरेर ब्लड डोनेसनका कार्यक्रमहरू राख्ने र त्यसमा भक्तपुरलाई नै समावेश गर्ने र भक्तपुरबाटै ब्लड उपलब्ध हुने काम हामीले पनि गरिरहेका छौँ यो अवभाग्य हामीलाई पनि लागेको छ र यस भक्तपुर जिल्ला शाखाका सभापति मनोज कुमार थापाज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु उहाँले यस भक्तपुरमा तपाईँहरू सबैको सक्रियतामा ब्लडको जुन अभाव छ जसलाई केन्द्रले पनि पूर्ति गर्न सकेको छैन तर भक्तपुरले पूर्ति गर्न सकेको अवस्था छ र रेड क्रस भन्नासाथ यो शत प्रतिशत सामाजिक संस्था हो तर यो संस्थाको केन्द्रमा जहिले पनि अनियमितता भ्रष्टाचार र केन्द्रदेखि अरू जिल्लाहरूमा पनि रेड क्रसको जुन भावनाका साथ काम गर्नुपर्ने हो त्यहाँ काम गर्न नसकेको कारणले गर्दा हामी रेड क्रस कर्मीको कहिलेकाहीँ शिर निहुरिने गर्दछ म हाम्रा नेता अथवा माथि रेड क्रसको काम गर्नेहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले कम्तीमा रेड क्रस कर्मीहरूलाई रक्तदाताहरूलाई प्रोत्साहित गर्ने काम गरिदिनुहोस् शिर उच्च पारेर काम गर्न सक्ने वातावरण बनाइदिनु होला भन्ने हार्दिक आह्वान गर्न चाहन्छु र कायश्री मनारको शाखालाई शुभकामनाको मन्तव्य राख्ने जुन अवसर दिनुभयो यसप्रति हार्दिक धन्यवाद भन्दै पुनः एकपटक शुभकामना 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 जय रेड क्रस धन्यवाद सरलाई स्वाभाविक रूपमा पूर्ण सन्तुष्टिको लागि र पूर्ण चाहिँ नि यसको लागि प्रयासरत नेपाल रेड क्रस सोसाइटी भक्तपुर जिल्ला शाखा रक्त संसार छ नै र अझै पनि कोसिस गरिरहेका छौँ पूर्ण सन्तुष्टिको लागि र अब आफ्नो मन्तव्य राखिदिनु हुन दुर्लभ रक्तदाता समूहबाट आदरणीय दाई रमेश दाईलाई म हार्दिक अनुरोध गर्दछु दाजु नमस्कार म रमेश प्रसाद पौडेल आदरणीय सभापतिज्यू प्रमुख अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण गण्यमान्य व्यक्तिहरूलाई म हार्दिक नमस्कार गर्दै यो म पहिलोचोटि यो मन्तव्य राखिदिनलाई चाहिँ बोलाइदिनु भयो त्यसको लागि म धेरै धेरै यो आयोजक परिवारलाई धन्यवाद दिन चाहन्छु र यो रेड क्रसमा जहाँ दुःख त्यहाँ रेड क्रस भनेर त भनियो तर दुःख परेको बेलामा रेड क्रसलाई भेटाउनै गाह्रो
काम पुगेको हुन्छ खोज्दैको हैरान तर पनि हामी सक्ने जति व्यक्तिहरुले चाहिँ सहयोग गर्नुपर्छ यसमा पनि विशेष गरी यो दुर्लभ रक्तदाता समूहबाट भनेर मलाई यहाँ उद्घोषक साथीले भन्नुभयो अहिले हामीले दुर्लभ भनेपछि अलिकति यो लोप हुन लागेको हो कि हो भनेर अहिले यसलाई चाहिँ फ्रेन्ड्स अफ आरएस नेगेटिभ ब्लड ग्रुप भनेर चाहिँ भन्ने गरेका छौ केन्द्रमा यसलाई दुर्लभ चाहिँ नभनौं कि भन्ने कुरा छ किनभने दुर्लभ भनेको कस्तो कस्तो दुर्लभ त्यसै भएकोनाले हामी नेगेटिभ ब्लड ग्रुपको साथीहरु र अनि यो रक्तदान गर्ने सिलसिलामा अब पोजिटिभ त जति भने नि पाइन्छ नै तर यो दुर्लभ भनेको नपाइने भएर दुर्लभ भनेको होला नेगेटिभलाई पाउन साह्रै गाह्रो तर नेगेटिभ मात्रै होइन पोजिटिभ पाउन नि गाह्रो हुँदो रहेछ हामीले एक दुई चोटी मलाई नै नेगेटिभ पोजिटिभ ब्लड ग्रुप पोजिटिभ चाहिएको बेलामा पाउनै सकिएन त्यसै गरी अझ नेगेटिभ पाउनलाई त झन् कति गाह्रो हुन्छ होला भन्दाखेरि मैले वर्णन गर्नलाई चाहिँ सक्दिन यो कुरा मैले यति दुखित व्यक्तिहरूलाई भेटेको छु कि भोलि अपरेसन छ छ पोइन्ट रगत जम्मा गरिदिनु भनेर डाक्टर साहबले भन्नुभयो त्यो मान्छे नेपाल अधिराज्यभरि घुम्यो एक पोइन्ट बल्ल बल्ल भेट्यो रे दोस्रो व्यक्ति मलाई भेट्यो अब दुई पोइन्ट कहाँ ल्याउने भनेर कुवा कुवा रोएको अवस्था देखेँ मैले अब हाम्रो बानी के छ भन्दाखेरि बजारमा गएर सामान खरिद गरेको जस्तो ब्लड खरिद गर्ने तर दिने चाहिँ कोही पनि होइन दिनु पर्यो भने उही अघि एकजना साथीले भन्नुभयो रोगको चाहिँ लिस्ट बनाउने तर चाहिएको बेलामा चाहिँ मैले पैसा तिरेर रगत नपाउने भनेर टेबल ठटाउने त्यो पनि अब नेगेटिभ भनेपछि साह्रै गाह्रो हामीले रगत दान गर्ने भनेको हामीले केही गर्नै पर्ने रहन्छ यो हामीलाई गड गिफ्ट भगवान्ले दिएको यो शक्ति रहेछ यो ब्लड भनेको त कतिपय मान्छेले म ब्लड डोनेसन गर्छु भन्दा पनि पाएका छैनन् किन भन्दा म ब्लड डोनेसन गर्छु भन्छ उसलाई यता रोग लागेको छ उता रोग लागेको छ उता रोग लागेको छ कतिपयलाई चाहिँ आफ्नो स्वस्थ हुँदाखेरि पनि रगतदान गर्न गाह्रो अब यो ब्लडसँग सम्बन्धित डाक्टर साहबहरूले भनेको सुन्दाखेरि पनि यो त हाम्रो बोटमा फुलेको फुल जस्तो हो रे त टिप्यो भने टिपिहाल्यो दुई चार दिनपछि झरेर जान्छ टिप्दै गयो चढाउँदै गयो फेरि कोपिला लाग्दै गर्छ फेरि फुल्दै जान्छ फेरि फुल्दै जान्छ फेरि टिप्दै गयो यो त बोट खाली पनि नहुने भगवान्को शिर खाली पनि नहुने यो ब्लड पनि यस्तै रहेछ अब तिन तिन महिनामा दान गर्दै गयो ब्लड सेलहरू बन्दै जान्छन् हामीले दान गर्दै गयो फेरि बन्दै जान्छन् फेरि बढ्दै जान्छ यसमा त केही फरकै नपर्ने रहेछ र एउटा कुरो के छ भने रोगले चाहिँ साथ दिनु चाहिँ दुःख दिनु हुँदो रहेछ यो शरीरले साथ चाहिँ दिनुपर्ने रहेछ हामी यहाँ मध्येमा सबैजना मध्येमा लखपति करोडपति कतिजना हुनुहुन्छ होला र अनि त्यहाँ एउटा महायज्ञ लगाएको हुन्छ महायज्ञमा गएर तपाईँले भन्नुहुन्छ फलानुले एक लाख रुपियाँ दान गर्नुभयो उहाँलाई भव्यताका साथ ताली भनेर पर्र ताली बजाउँछन् माला लगाइदिन्छन् खादा लगाइदिन्छन् साह्रै गर्छन् तर त्यो एक लाख रुपियाँ कहाँ जान्छ थाहा हुँदैन हामीलाई गड गिफ्ट भगवान्ले दिएको रगत हो नि त यो त यो खेर जाने रगत हामीले एकजनालाई दान गर्न सक्यो भने एउटा व्यक्ति त जुरुक्कै उठेर बाँच्छ नि त त्यो हामीले ताली खाइरहनु छैन त्यो ताली एक लाख रुपियाँ दान गरेको त्यो ताली दिएर अरूले चाहिँ नि ताली पड्काइदिएको त्यो एक लाख रुपियाँ कुन चाहिँले भ्रष्टाचार गरेर खाइदिन्छ पार्टी बनाउन लागेको छ कि पुल बनाउन लागेको छ कि बाटो बनाउन लागेको छ कि त्यसको 50% अर्कैले खाइदिन्छ त्यो सही ठाउँमा प्रयोग हुँदैन हामीले दिएको रगत चाहिँ गएर प्रत्यक्ष त्यो रोगीको ठाउँमा प्रयोग भएर त्यो मर्न लागेको रोगी जुरुक्क उठेर हिँड्छ भनेपछि यो जीवन जाने आउँदा ठुलो कुरो के रहेछ त्यसमा पनि यो नेगेटिभ भनेको अत्यन्तै महत्त्वपूर्ण कुरो रहेछ त्यसै भएर मैले पनि कसरी चाहिँ हेरेको छु भन्दाखेरि यो हामीलाई भगवान्ले दिएको र हामीले पनि दानै गर्ने हो हामी बिचका मध्यस्थकर्ता यसै भएको हुनाले सबैजना साथीहरूलाई चाहिँ म के अनुरोध गर्छु भन्दा सकिन्छ भने यो शरीरले साथ दिउन्जेलसम्म दान गर्दै जाउँ यसमा तालीको आवश्यकता छैन त्यो मनले चाहिँ नि त्यसलाई आशीर्वाद दिन्छ त्यसै भएको हुनाले म पनि आज 50 औं पटक रक्तदान गरिसकेँ अस्ति म शरीरले साथ दिएसम्म रक्तदान गर्दै जानेछु र सम्पूर्ण साथीहरूलाई पनि यो रक्तदानमा चाहिँ नि सहभागी भइदिनु हुन अनुरोध गर्दै मेरो यो सानो मन्तव्य टुङ्ग्याउँछु जय रेडक्रस धन्यवाद आदरणीय दाजु फ्रेन्ड अफ आरएस ग्रुप
र यो ब्लड भनेको चाहिँ नि स्वाभाविक रूपमा गॉड गिफ्ट हो भन्ने खालको कुरा चाहिँ दर्शाइदिनु भयो त्यसको लागि हार्दिक अनुरोध गर्दछु अब म मञ्चमा आसीन गर्दिन हुन म सिन्धुपाल्चोक उप सिन्धुपाल्चोक जिल्ला शाखाका सभापति राजेन्द्र माल तालचा भडेललाई हार्दिक अनुरोध गर्दछु र त्यस्तै अतिथिकै आसन ग्रहण गर्दिन हुन म नेपाल रेडको सोसाइटी भक्तपुर जिल्ला शाखाका पूर्व सभापति एवं एसएसकर सदस्य आदरणीय दाजु केपी अवाल ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु त्यस्तै आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म रेवकाई नेपालका पुष्कल गोजरेल सरलाई म हार्दिक अनुरोध गर्दछु धन्यवाद छ उद्घोषक ज्यूलाई सारै खुशी लाग्यो सम्पूर्ण रक्तदाता ज्यूहरुलाई म यो मञ्चबाट हार्दिक शुभकामना एकदम बधाई ज्ञापन गर्न चाहन्छु आज जुन 14 हामी रक्तदाताहरुले एउटा छरपटै रहेका बिरामीहरुलाई बचाउने रक्तदाता आज जुन 14 हो आदरणीय नेपालका सोसाइटी भक्तपुर शाखाका सभापति ज्यू सम्पूर्ण पदाधिकारी ज्यूहरु र भक्तपुर भित्र रहेको शाखाका सभापति ज्यूहरु र पदाधिकारी ज्यूहरु र यहाँ उपस्थित सम्पूर्ण रेडक्रस कर्मीहरुमा म हार्दिक न्यानो नमस्कार टक्राउन चाहन्छु नमस्कार साच्चै अघि एकजना दाइले भन्नुभयो मैले आज भन्दा 30 वर्ष अगाडि बालकोटमा अझ 32 वर्ष अगाडि बालकोटमा रक्तदान कार्यक्रमको आयोजना गर्दाखेरि बारीको पाटामा केन्द्रीय रक्त सञ्चार केन्द्रबाट ल्याएको टोलीलाई राखेर बेडहरु राखेर सबैलाई खबर गरेर रक्तदान गर्न आउँदाखेरि घरबाट श्रीमती ज्यूहरु आएर त्यो रक्तदान गर्न लागेको मान्छेले रक्तदान गर्न हुँदैन भनेर लिएर गएर हामीले 4 युनिटबाट सुरु गरेको बालकोटमा आज हेर्नुस् बालकोटमा कति गर्व गर्न सक्ने बालकोट उपशाखा स्थापना भएर मलाई लाग्छ देशै भरिको नमूना उपशाखाको रूपमा रहेको छ र त्यहाँ काम गर्ने र त्यहाँको स्वयंसेवक सम्पूर्ण रक्तदाता साथीहरु र सभापतिको नेतृत्वमा रहेको पदाधिकारी ज्यूहरुलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु अघि भनिसक्नुभयो न्याय नपाए गोरखा जानु रगत नपाए भक्तपुर रेड क्रसमा जानु भनेर यो अवश्य ठीक कुरा हो मैले आजभन्दा 28 वर्षदेखि भोगिसकेको छु 75 जिल्लाबाट मैले दुईवटा रजिस्टर बोकेर हिँड्छु आज मात्रै मैले यहाँ लिएर आइन दुईवटा रजिस्टरमा लगभग 800 जनाको नामावली छ रक्तदाताहरूको त्यसमा नेगेटिभ ग्रुप पनि छ पोजिटिभ ग्रुप पनि छ अनि त्यो रजिस्टर पल्टाउँदै कसले दिएको छैन त्यो हेरेर त्यो हस्पिटलमा जानु पर्ने भयो हस्पिटलमा रक्त ब्लड बैंक जानु पर्ने भयो ब्लड बैंक कहाँ गएर उसलाई छिटो भन्दा छिटो रगत दिन सकिन्छ त्यो गराउने रजिस्टर बोकेर हिँड्छु म मैले अहिले 55 पटक भयो मलाई अहिले अलिकति आफूले आफूलाई नै गिल्टी फिल गरिरहेको छु 100 पटक पुर्याउने लक्ष्य थियो मेरो भगवानले के भएर हो 55 पटक 56 पटक दिन्छु भन्ने बेलामा बयान उठ्ने बेलामा अलिकति चक्कर लायो धेरै पनि हैन थोरै चक्कर धेरै लायो भने त गइहालिन्थ्यो गरे थोरै चक्करले गर्दा तुरुन्तै गएर डाक्टरलाई देखाएको तुरुन्तै त्यो एमलोड गरे उसको औषधि दिइहाल्यो प्रेसरको अब डाक्टरले दिएपछि खानै पर्यो अहिले 3 महिना भयो मेरो अहिले 55 56 पटक पुगिसक्नु पर्ने मैले त्यो औषधि खाएपछि अब त्यो औषधि खानै नपर्ने गराउन खोजिराखेको छु किनभने अहिलेसम्म मलाई त्यो हाई भएकै छैन म हप्ताको 2 दिन प्रेसर आफैले चेक गर्छु औषधि खान नपर्ने हुन्छ कि भनेर डाक्टरलाई चेकअप पनि गराइरहेको छु यो आफूले आफूलाई पनि एकचोटि रक्तदाता साथीहरूले हेल्थको लागि पनि एउटा समय समयमा चेक गरेर सकभर हरेक 3-3 महिनामा ब्लड डोनेसन गर्नुपर्छ भन्ने भावना राख्नुपर्छ र भक्तपुर शाखाले कस्तो उदाहरणीय कामहरू गरिरहेको छ 24 घण्टा त्यहाँको कर्मचारी साथीहरूलाई फोन गरेपछि
एक पिन्ड भए पनि रगत दिएर त्यो बिरामी बचाएको उदाहरण मसित छ त्यसले गर्दा त्यहाँ काम गर्ने सम्पूर्ण पदाधिकारी र ल्याब टेक्निसियन साथीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु असाध्यै राम्रोसित उहाँहरू खटिनु भएको छ म टाइम टाइममा गइरहेको छु पदाधिकारी ज्यूहरूलाई म भेट्दिनँ म सिधै जान्छु उहाँहरूसित भेट्छु त्यहाँको वातावरण बुझ्छु तुरुन्तै रक्तदान गर्नुपर्ने भए दसैँजना भए पनि रक्तदाता बोलाएर एउटा छिडीमा बेड ओछ्याएर रगत पठाउने व्यवस्था पनि गरिरहेको छु हामीले कुनै पनि समय न लकडाउन न यो चाहिँ नि विभिन्न रोगको समयमा पनि जुधेर रक्तदाताहरू आएर चाहिँ नि रक्तदान गर्नुभएको छ अहिले सबैभन्दा बढी जहाँ रक्तदान कार्यक्रम समारोह राखे पनि दिदीबहिनीहरू हुनुहुन्छ आमाहरू हुनुहुन्छ कस्तो गर्व गर्न लायकको कुरा छ हेर्नुहोस् त हामी दाजुभाइहरू अहिले पन्छिन्छौँ अघि नै भन्नुभयो रोग लागेको छ भनेर रोगै नलागे पनि त्यो रगत झिक्नुपर्छ भने रोग लागेको छ भन्ने साथीहरू पनि हुनुहुन्छ तर त्यस्तो नगरिकन आफूले आफूलाई नै आफ्नो शरीरलाई एउटा चाहिँ नि स्वच्छ राख्नको लागि हरेक तिन महिनामा नसके छ महिनामा पनि नसके वर्षको एकचोटि जन्मदिनको दिनमा मात्रै भए पनि रक्तदान गरौँ न मैले दिएको रगतले कम्तीमा पनि दुई तिनजना मान्छे त बाँच्न पाउँछ नि त्यो भावना राखेर हामीले समयअनुसार विभिन्न क्षेत्रहरूमा रेडक्रसले जुन जनचेतनामूलक कार्यक्रमहरू राखेको हुन्छ त्यस्तो ठाउँमा गएर रेडक्रसले बुलेटिनहरू निकालेको हुन्छ त्यो बुलेटिन पनि छ्याप्छ्याप्ती गाउँ गाउँमा पठाउनुपर्छ हामीले त्यो बुलेटिन रेडक्रसमा राख्नु हुँदैन त्यो त गाउँ गाउँमा पठाएर कमसेकम अहिलेको युथहरूले पढ्यो भने ए अब त दिनुपर्छ है भन्ने जागरण पनि त्यसबाट पनि अलिकति चेतना जाग्न सक्छ त्यसले गर्दाखेरि म एकदमै सिउर निहुराएर युवराज सर युका नेपालको कोअर्डिनेटर म पुष्कल गजेलको तर्फबाट सम्पूर्ण रक्तदाता साथीहरूलाई आज बधाई ज्ञापन गर्दै छोटो मन्तव्य टुङ्ग्याउँछु धन्यवाद जय रेडक्रस धन्यवाद सरलाई स्वाभाविक रूपमा रगत नपाए भक्तपुर जाने उसमा अझै पनि हामी स्वयंसेवक साथीहरू र भक्तपुर जिल्लामा अवस्थित विभिन्न सङ्घ संस्थाहरू लोदान लगायत उपत्यकाभरिका विभिन्न सङ्घ संस्थाहरू यसमै प्रयासरत छौँ ती सम्पूर्ण चाहिने सङ्घ संस्था ब्लोदान लगायत चाहिने के भन्छ प्रत्यक्ष अप्रत्यक्ष यसप्रति चाहिँ लाग्ने साथीहरूलाई चाहिँ सर्वप्रथम धन्यवाद भन्दै अब म अघि पनि पुष्कर सरले चाहिँ नाम लिइहाल्नुभयो बालकोट उपशाखा भनेर र छोटो मन्तव्य राखिदिनु हुन म बालकोट उपशाखाकै सभापति आदरणीय भाइ देवकर सरलाई हार्दिक अनुरोध गर्दछु सबैलाई नमस्ते जय रेडक्रस 19 रक्तदाता दिवसको उपलक्ष्यमा आज आयोजित यस कार्यक्रममा सभापतित्व ग्रहण गर्नुभएका सभापतिज्यू विशेष अतिथि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा भक्तपुरका आदरणीय व्यक्तित्व मनोज कुमार थापाज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण महानुभावहरूमा र यहाँहरूमा म अन्तर्हृदयदेखि र बालकोट उपशाखाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र न्यानो अभिवादन पनि टक्राउन चाहन्छु पक्कै पनि हामी रक्तदाता दिवसको उपलक्ष्यमा छौँ र कुनै पनि व्यक्तिले एक दिन रक्तदान गर्यो भने त्यो व्यक्ति सदाको लागि एउटा मनन योग्य हुन्छ र एउटा सम्झन लायक योग्य हुन्छ र त्यसले गर्दा हामीले गरेको एउटा सानो रगत जुन तिन महिनामा खेर जान्छ त्यो रगतले आम जनसमुदायमा एउटा बिरामी छटपटाइरहेको अवस्थामा रहेको बिरामी एउटा जीवन नयाँ जीवन लिएर ऊ अगाडि आउँछ र देश विकासमा ऊ अगाडि सर्छ त्यसले गर्दा आम जनसमुदाय र आम सहभागीहरूलाई म हरेक तिन महिनामा स्वस्थ व्यक्तिले रक्तदान गरौँ भन्ने एउटा अनुरोध गर्दै म आफ्नो छोटो मन्तव्य यहाँहरू समक्ष राख्न चाहन्छु र पक्कै पनि अघि हाम्रो पुष्कर दाले भन्नुभयो उहाँहरू एउटा सुरुको फेजमा हुनुहुन्थ्यो र रक्तदान गर्नुपर्छ भनेर केन्द्रबाट नै आउनु भएको थियो र म पनि दाईहरूकै एउटा हात समातेर एउटा केही गरौँ न भन्ने उहाँहरूकै काममा सिक्दै म अगाडि बढेको थिएँ र पक्कै पनि दाईहरूले भन्नुभएको जस्तै त्यो बेला रक्तदान गर्नलाई मेरै दाजु उद्धव सिलवाले पनि गर्नुभएको थियो र जुन दिन रक्तदान गरेर आउनुभयो घरमा धेरै नै गाली खानुभएको मैले सुनेको थिएँ र हो रक्तदान गर्दाखेरि चाहिँ यो धेरै नै गाह्रो मैले पनि दाजुले नगरेको भए हुन्थ्यो कि जस्तो चाहिँ मलाई पनि लाग्थ्यो म पनि दाईहरूको पछिपछि त हिँड्थेँ त्यही पनि यो रक्तदान चाहिँ नगरेको भए हुन्थ्यो भन्ने कुरा चाहिँ लाग्थ्यो तर त्यो गलत कुरालाई अहिले चिर्दै अहिले यो स्थितिसम्म आइसकेको छ र अहिले पनि दाईले भन्नुभयो रक्तदान एउटा महादान हो रक्तदान एउटा जीवनदान हो भन्ने एउटा नाराको साथ बालकोट उपशाखाले गर्दै आइरहेको छ र कोभिडको समयमा पनि नियमित हामीले
सप्ताह नमात्र सात दिन नौ दिनसम्म लगाउँछौँ भने हामीले कन्टिन्यू बाह्र दिनसम्म पनि कोभिडको समयमा हामीले रेगुलर हामी बिहान उठ्थ्यौँ यो ज्याकेट लगाउँथ्यौँ क्याप लगाउँथ्यौँ हाम्रो साथीहरू टिम जान्थ्यो हाम्रो त्यो एउटा नियमित काम नियमित प्रक्रिया नै भइसकेको थियो र हामी बाह्र दिनसम्म हामीले गऱ्यौँ र तेह्रौँ दिनमा पनि हामी अब बाह्र दिनपछि हामी अन्त गऱ्यौँ तर तेह्र दिनसम्म पनि हामी त्यो जाउँ लाग्यो र हामी सबै साथीहरूसँग कुरा पनि भयो आज त साह्रै बोर भयो तेह्रौँ दिनमा त हामी साह्रै नै बोर भयो र दुई चार दिन त हामी कस्तो खल्लो जस्तो पनि महसुस भयो त्यसले गर्दा यो एउटा यस्तो सामाजिक कामलाई एउटा नसा बनाउनु पर्दो रहेछ एउटा अरूको लागि सेवा गर्ने कामलाई पनि एउटा नसा बनाउनु पर्ने रहेछ भन्ने कुरा हामीले बालकोटका साथीहरूले बुझेका छौँ र अहिलेको समयमा हाम्रो बालकोटले पनि केही कामहरू गरेको छ विशेष गरी रक्तदानको क्षेत्रमा र जति गरे पनि फेरि नपुग्ने रहेछ जति गरे पनि फोन आइ नै रहने रहेछ र अहिले पनि मेरो आफ्नै भाउजू यी मानव अत्या मानव अङ्ग प्रत्यारोपण हस्पिटल हुनुहुन्छ र ओ नेगेटिभ आवश्यक छ र म अहिले पनि साथी हाम्रो श्रीकृष्ण यहाँ स्टाफ हुनुहुन्छ उहाँको पछिपछि म यो ऱ्यालीमा थिएँ र अहिले पनि ओ नेगेटिभको म खोजीमै छु भनेपछि हामी यो अभियानमा लाग्नेहरू सधैँ खोजीमै भइरहँदो रहेछौँ सधैँ अरूको खुसीमा कसरी हुँदो रहेछ भने हामी त्यो चाहना गर्दोरहेछौँ र त्यसले गर्दा जुन यो अहिले जिल्ला शाखा भक्तपुरले एउटा न्याय नपाए गोर्खा जानु र रगत नपाए भक्तपुर आउनु भन्ने कुरा एउटा चरितार्थ गरेको छ त्यो अभियानमा हामीले पनि एउटा हातेमालो गर्न मौका पाएका छौँ र यो रक्तदान एउटा संस्थाले मात्र गरेर हुँदैन र यो रक्तदान हामीले मात्र गरेर हुँदैन त्यसले गर्दा यो रक्तदान भन्ने कुरा अरू संस्थाहरू पनि एउटा सहकार्य गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बालकोटले एउटा नमुना प्रस्तुत गरेको छ हामीले कुनै पनि कार्यक्रमहरू हामी आफै मात्र गरिरहेका छैनौँ र अन्य संस्थाहरूलाई पनि लौ न तपाईँहरूकोसँग हामी काम गर्छौँ तपाईँहरूको वार्षिक उत्सव तपाईँहरूको कुनै अनि कुनै केही तिथिमिथिमा हामी गर्छौँ भनेर हामी गरिरहेका छौँ भने अहिले हामी व्यक्तिको घरमा गएर पनि हामी रक्तदान गर्ने गरिरहेका छौँ र हाम्रो यहीँ अहिले अघि आउनु भएको थियो रमेश लामे जाने वैशाख एक गते हामीले उहाँको घरमा गएर सुत पनि हामी रक्तदान गऱ्यौँ भने अब हामी जस्तो दाइले अघि भन्नुभएको बारीका पाटा मात्र होइन कि अब हामी घर घरमा गएर रक्तदान गर्नुपर्ने स्थिति आइसकेको छ यहाँ यो टोलमा गरेको रक्तदान छ भने परको टोलको मान्छे यहाँ आउनुहुन्न अहिले त्यो स्थिति आयो सबै व्यस्तता हुनुभयो त्यसले गर्दा अब हामी यसलाई अलिकति मोडल चेन्ज गरेर टोलमा गएर हामी रक्तदान गर्नुपर्ने हुन्छ विभिन्न सङ्घ संस्थाहरूमा गएर हामीले हातेमालो गरेर रक्तदान गर्नुपर्ने हुन्छ ताकि त्यो सबैको अपनत्व साबित हुन्छ त्यसले गर्दा अब आगामी हाम्रा जो यो रक्तदान गर्ने एउटा संस्थाहरू हुन्छ उहाँहरूलाई पनि एउटा अन्य संस्थाहरूसँग हातेमालो गरेर जानु गयो भने पक्कै पनि यसले राम्रो गर्छ भन्ने अनुरोध गर्दछु र अरू कुरा के पनि भन्न चाहन्छु भने मैले अस्ति पनि मनोज दाईले भनेको थिएँ दाई हामीले रगत त दिन्छौँ अहिले पहिला जस्तो डक्टरले पनि अलिक रिस्क लिनु हुँदो रहेछ जति आवश्यक छ त्यति मात्रै रगत माग्नुहुन्छ भने चाहिँ अहिले डक्टरहरूले के पनि मैले देखेको छ चाहिँ 3 पोइन्ट चाहिन्छ 4 पोइन्ट मगाइदिने 4 पोइन्ट चाहिन्छ भने 5 पोइन्ट मगाइदिने त्यस्तो गरिरहनु भएको छ र त्यो रगत चाहिँ युज नभएको धेरै बिरामीहरूको त्यो रगत युज हुँदो रहेछ अहिले र अहिले त्यो रगत त्यहाँबाट गएपछि किन 1 पोइन्ट 2 पोइन्ट युज भयो र 1-2 पोइन्ट युज नभएको रगत चाहिँ यहाँ भक्तपुर जिल्ला शाखासम्म आएर उहाँहरूलाई चाहिँ एउटा झन्झट हुँदो रहेछ के हुँदो रहेछ त्यो तिनै छोडेर चाहिँ जानु हुँदो रहेछ भने त्यो स्थिति नआओस् अब चाहिँ जसलाई पनि रगत दिइन्छ त्यो दिँदाखेरि चाहिँ एउटा कल चाहिँ गरेर तपाईँको ब्लड युज भयो कि भएन भयो भने ठिकै छ भएन त्यो प्लिज यहाँ चाहिँ रिटर्न गरिदिनुहोस् है भनेर एउटा चाहिँ एउटा छुट्टै नै एउटा डेस्क हामीले जिल्ला शाखामा खटाउन सक्यो भने यो गएको रगत पनि हाम्रो फिर्ता आउने सम्भावना बढी हुन्छ र त्यसले गर्दा त्यो अरू रक्तदाताहरूलाई पनि त्यो रगत चाहिँ एकदमै आवश्यक हुनसक्छ र मैले कतिपय कुराहरू यहाँ ब्लड ब्याङ्क भक्तपुरमा नहुँदाखेरि पनि मैले त्यसरी गएका रगतहरू जुन मेरो थ्रोबाट गएका रगतहरूलाई मैले पछि कलब्याक गरेर सोध्छु भन्दाखेरि त्यहाँ 1-2 पोइन्ट ब्लडहरू त्यहाँ मैले त्यताबाट बाहिरबाट पनि मिलाएको स्थिति छ त्यसले गर्दा त्यो एउटा आवश्यक व्यवस्था मिलाइदिनु पनि अनुरोध गर्दछु र पक्कै पनि हाम्रो जुन यो नेपाल सोसाइटीको अहिले टिम छ विगतमा टिममा र अहिलेको यो प्राविधिक टिम कर्मचारीको टिम छ पहिला हामीहरूले उहाँहरूसँग टाइम लिएर गर्नुपर्ने हुन्थ्यो भने अहिले हाम्रो अहिले उहाँहरूको टाइम होइन अहिले हाम्रो टाइममा हामीले भनेको टाइममा उहाँहरूले आइदिनुहुन्छ ब्लड कलेक्सन गर्नुहुन्छ जतिसुकै राखोस् जतिसुकै ब्लड डोनेसन गर्दाखेरि पनि उहाँहरू आएर सफलतापूर्वक गर्नुभएको छ र यदि यहाँ ब्लड हामीले आवश्यक परेर भएन भने पनि उहाँहरूले ओहोरात्र खटेर उहाँहरूले फोन गर्नुहुन्छ अघि पनि मैले भनिहालेँ ओ नेगेटिभ ब्लड अहिले आवश्यक छ भने हामी श्रीकृष्णजी अहिले यो यहाँको प्राविधिक पनि हुन्छ नेपालको सोसाइटी उहाँले पछाडि बसेर ओ नेगेटिभ ब्लड म्यानेज गरिदिने काम गरिरहनु भएको थियो भनेपछि त्यसले त यो एउटा अभियानमा यो अभियान सबैजना हातेमालो भएर अगाडि बढ्नु पर्नेछ र त्यसलाई हाम्रो उपशाखा तर्फबाट हामीले गर्न सक्ने तर्फबाट नेपाल रेडियो सोसाइटी जिल्ला शाखा भक्तपुरलाई के सहयोग गर्न सक्छौँ त्यो हामी हरदम गर्ने प्रयास गर्छौँ र आगामी दिनमा पनि यो ब्लडलाई चाहिँ अझ व्यवस्थित गरेर लान सकियोस् र अब अर्को एउटा के भन्न चाहन्छु हिजो हामीले ओ नेगेटिभकै कुरामा हाम्रो कान्तिपुर हस्पिटलमा पनि हामीले फोन गरेका थियौँ र हाम्रो जयराजजीले फोन गर्नुभएको थियो अहिले हिजोको बेलुका कुरा र गर्दाखेरि उहाँले के भन्नुभएको छ नि ह्यान्ड फ्री गरेर फोन गर्नुभएको छ हाम्रो जयराज मित्रले ओ नेगेटिभ फोन गर्यो छैन उहाँले अरू क्वेसन भन्छ छैन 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 त्यो मात्र होइन नि त
कमसे कम आपद विपद परेर के फोन कुरा गरेको बेला अलिकति त्यसलाई चाहिँ इनिसिएसन लिएर के कुरा भन्दिनु भने छैन होला पनि एउटा त्यही हिसाबले मिलाएर भन्दिनु भएर उहाँले छैन ल ठिकै छ भन्ने एउटा छुट्टै नै एउटा अनुभूति हुन्थ्यो भने चाहिँ हामीले पनि बेलकै पनि अनुभूति कस्तो व्यक्ति राखेको त्यहाँ भन्ने हुन्छ त्यसले गर्दा म जिल्ला शाखा मार्फत हाम्रो कर्मचारीहरूले के अनुरोध गर्नुहुन्छ नि हरेक समस्यामा परेको हुन्छ दुःखमा परेको हुन्छ पीडामा परेको हुन्छ मान्छे आत्या हुन्छ मै पनि आत्या छु म पनि यत्रो अभियानमा हिँडिरहेको छु अहिले भाउजूलाई यहाँ ब्लड चाहिरहेको छ म पनि अहिले आत्तिरहेको स्थिति छ भने चाहिँ हरेक जस्तो सुकै मान्छे भए पनि आफूलाई आपद विपद परेर आत्तिन सक्छ तर त्यो आपद विपद परेकोमा आत्तिको बेलामा अलिकति मात्र नरम बोलिदिनु भयो भने अलिकति मात्र त्यसलाई बाटो देखिने काम गर्नुभयो भने त्यो ठुलो गुण लाग्न सक्छ त्यसले गर्दा आम हामी यो प्राविधिक टोली हुनुहुन्छ जहाँ बाहिरबाट फोन आउँछ उहाँले चाहिँ एकदम बरु मान्छे स्वभाव पनि हुन्छ कोही कोही मान्छे अलिक कडा बोल्ने हुन्छ कोही नरम बोल्ने हुन्छ अलिक नरम बोल्ने साथीहरूलाई चाहिँ त्यो डेस्कमा राखेर उहाँहरूसँग अलिकति काउन्सिलिङ गरिदिनु भयो भने धेरै नै सल्भ हुन्छ र आगामी दिनमा भक्तपुर रेड क्रसले अझ उचाइ हासिल गर्न सक्छ भन्ने कुरा मैले महसुस गरेको छु र त्यो कुरा रेड क्रसका अग्रज दाजुहरूले पनि अनुरोध गर्दै म आफ्नो भनाइ र यो जुन बालकोट उपसालाई एउटा सानो छोटो मन्तव्य व्यक्त गर्ने एउटा अवसर दिनुभयो त्यसलाई आयोजक टिमलाई मुरी मुरी धन्यवाद दिँदै हरेक रक्तदान हरेक 18 वर्षको उमेरकोदेखि 60 वर्षको उमेरको एउटा स्वस्थ व्यक्तिले हरेक 3 महिनामा रक्तदान गरौँ भन्ने एउटा सङ्कल्पसहित म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद जय रेडक्रस धन्यवाद आदरणीय सर र स्वाभाविक रूपमा रेडक्रस लगायत सम्पूर्ण रक्तदान रक्तदाता र रगत सङ्कलन गर्ने र वितरण गर्ने सङ्घ संस्थाहरूले हामीले चाहेको बेलामा खेल्नुपर्ने भूमिका महत्त्वपूर्ण रहन्छ र यसलाई सकुन्जेलसम्म चाहिने प्रतिकारे र सकुन्जेलसम्म चाहिने उपलब्धताकोमा चाहिँ कोसिस गर्नुपर्छ भन्ने कुरा राखिदिनु भयो त्यसको लागि धन्यवाद र नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाले रक्तदान सम्बन्धी धेरै पटक रक्तदान र दुर्लभ के अरे आरएच ग्रुपको साथीहरू 3 पटक 4 पटक गर्ने रक्तदानका साथीहरू सङ्घ संस्थाहरू सबै समेटेर एउटा चाहिने किताब बुलेटिन तयार गरेका छौँ त्यसको विमोचन गरिदिनु हुन म नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाका सभापति श्री मनोज कुमार थापा र त्यस्तै नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाका पूर्व सभापति एवं एसएसका सदस्य आदरणीय दाजु केबी अवालज्यूलाई संयुक्त रूपमा चाहिँ यो विमोचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु त्यस्तै म अतिथिकै आसन ग्रहण गर्दिनँ हुन म गर्दिनँ र चाहिँ नि आफ्नो यो कार्यक्रम विशेष त आज चाहिँ नि डोनर एजेन्सी डोनर व्यक्तिहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम भएकोले वक्ताहरूले चाहिँ कमसेकम त्यसलाई ध्यान दिएर चाहिँ नि शुभकामना मन्तव्य छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र अतिथिको आसन गर्न पनि र चाहिँ नि शुभकामना मन्तव्य दिनको लागि म ब्लोदानका केन्द्रीय सदस्य आदरणीय भोलानाथ पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु धन्यवाद उद्घोषकज्यू यस कार्यक्रमका सभापति र रक्तदान कार्यक्रममा जोडिनुभएका यहाँ ड्यासमा रहनुभएका आदरणीय अग्रज व्यक्तित्वहरू र तल रहनुभएका सम्पूर्ण रगत अभियानमा जोडिनुभएका सम्पूर्ण अभियन्ताहरूमा हार्दिक नमन र शाब्दिक अभिनन्दन गर्न चाहन्छु। आज प्रसङ्गले म यहाँ धेरैचोटि उपस्थिति हुने अवसर मिलेको छ। म ब्लड डोनर्स एसोसिएसन ब्लोदानको केन्द्रीय सदस्य हुँदै गर्दाखेरि यहाँ 2-3 चोटि म यहाँ सम्मानित पनि हुने संस्थागत सम्मानित हुने अवसर मलाई मिल्यो। धेरै कुराहरू गर्नु छैन, हामी सामाजिकमा लागेको मानिसहरूले अहिलेको हर क्षण सामाजिक आज भनौँ अहिले यतिखेरै पनि कतिजनालाई रगत आवश्यक भइरहेको अवस्था हुनसक्छ, हामी सामाजिक क्षेत्रमै जोडिनुपर्छ। मैले विशेष गरी यो भक्तपुर
रेड क्रस र रक्त संचार केन्द्रसँग म सारै अनुग्रहित छु। हामीले धेरै पटक काठमाडौँ मैले एउटा रेड क्रसको एउटा आन्तरिक अङ्गलाई अर्को अङ्गको नराम्रो कुरा गर्नुहुन्न, तर केही उहाँ काठमाडौँमा अलिकति असमञ्जस्यता क्रिएट हुने गर्छ। तर यो भक्तपुरमा जसरी यहाँहरूले म्यानेज गर्नुभएको छ, कहिलेकाहीँ म राति पनि फोन गर्छु, पहिला अरू साथीहरू हुनुहुन्थ्यो, अहिले त्यो बहिनीहरू सफलता बहिनीहरू तिनीहरूसँग पनि भएको छ। हामी कास्कुन भन्ने एउटा संस्था छ काठमाडौँबाट, काठमाडौँ बचत तथा ऋण सहकारी जिल्ला सङ्घ, त्यसमार्फत चाहिँ हामीले हरेक हप्ता सर भण्डारी सर यहाँ आउनु भएको रहेछ, उहाँलाई पनि म नमस्कार गर्न चाहन्छु। हामीले कास्कुनसँग जोडिएर यो रक्तदान अभियानलाई अगाडि बढाउनुपर्छ। नेपालमा सहकारीहरू छन् त ती सहकारीहरू मार्फत हरेक दिन रक्तदान गर्न सकिन्छ भनेर एउटा कन्सेप्ट निकाल्यौँ हामीले, र मलाई ब्लडदानको केन्द्रीय सदस्यले सदस्य भएको नाताले बैङ्क तथा वित्तीय क्षेत्र हेर्ने र सहकारी हेर्ने जिम्मेवारी तोकेको हुँदा त्यो सहकारी क्षेत्र चाहिँ एकदमै हामीले मोबिलाइज गरेर रक्तदान गराउनलाई सहयोगी भूमिका गर्न सक्छ भन्ने हामीलाई लागेकोले त्यो क्षेत्रमा हामीले हात हालेर गऱ्यौँ। अघिल्लो वर्ष हामीले झन्नै 40 हप्ता लगातार रक्तदान गऱ्यौँ। यो भक्तपुर रेड क्रस रक्त सञ्चारले हामीलाई प्राविधिक सहयोग उपलब्ध गरायो। जहाँ जहाँ हामीले गऱ्यौँ त्यहाँ एकदमै राम्रो हिसाबले सहयोग भयो। पछिल्लो चरण हामी केही मेरो आफ्नो व्यवसायिक र केही अलिकति राजनीतिक आदि इत्यादि कारणले गर्दाखेरि मैले पनि समय दिन सकिनँ, र कास्कुनमा पनि अलिकति चुनावी सरगर्मी साथीहरूको आपसी त्यो सामञ्जस्य कम भएको कारणले त्यसलाई निरन्तरता दिन सकिएको छैन। त्यसलाई हामी फेरि जोड्ने प्रयासमा छौँ। यो रक्त सञ्चार भक्तपुरमा चाहिँ हामी यसरी जोडिँदै रहँदाखेरि मलाई यी कुराहरू खुसी लागेको छ। यहाँहरूको जुन किसिमको एउटा जुन सेवा गर्ने भाव छ यो आगामी दिनमा पनि निरन्तर रहिरहोस्। यहाँहरू जो समाहित हुनुभएको छ, अघि एउटा सरले भनेको कुरा मलाई ठिकै लाग्यो, बालकोटको उहाँले, त्यो रगत चाहिँ दुरुपयोग हुने गरेको छ, लगेको रगत फिर्ता नहुने फालिदिने त्यो पनि छ, त्यसलाई चाहिँ वास्तवमा एउटा डेस्क बनाएर त्यो के भयो भनेर सोधपुछ गर्ने भयो भने वास्तवमा साह्रै राम्रो, मेरो मनमा लागेको कुरा उहाँले बोलिदिनु भएको छ, त्यो चिज हुन सकोस्। हामी सबैले रक्तदान क्षेत्रमा के गर्नुपर्छ हामीले सहयोग गर्ने, मेरो 5 तारा बचत तथा ऋण सहकारी संस्था छ, हामीले हरेक वर्ष चैत्र 20 गते नै रक्तदान गर्ने गरेका छौँ। आज 8-9 वर्षदेखि 2 चोटि बाहेक यही भक्तपुरले नै पुरानो सिनामङ्गल टाउन प्लानिङमा हाम्रो संस्था छ, हरेक वर्ष उहाँहरूले अन टाइम आउनुहुन्छ र सबै कुराहरू व्यवस्थित गरेर रक्तदानमा सहयोग गर्नुभएको छ। आगामी दिनमा अझ चुस्त दुरुस्त अलिकति केही केही कुराहरू पनि बसेर छलफल गरेर मिलाउनु पर्ने कुराहरू पनि यहाँहरूले मिलाएर यसलाई प्राविधिक अझ उच्च बनाउँदै यो भक्तपुर रेड क्रस अगाडि बढ्न सकोस् र हामी सबै एकाकार भएर रक्तदान क्षेत्रमा उल्लेखनीय योगदान गर्न सकौँ भन्दै यहाँहरूले मलाई 2 शब्द बोल्ने मौका दिनुभयो। आभार व्यक्त गर्दै हाम्रो ब्लड डोनर्स एसोसिएसन केन्द्रीय कार्य समिति र मेरो व्यक्तिगत तर्फबाट यहाँ नारायण दाई पनि हुनुहुन्छ केन्द्रीय सदस्य, उहाँहरूको यहाँ योगदान मैले यहाँ भन्नै परेन, यहाँहरूलाई थाहा छ, त्यसकारण मैले धेरै बयान गरिनँ, उहाँहरूलाई पनि विशेष सम्झँदै यहाँहरू सबैप्रति आभारी हुँदै म 2 शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय गुरु। धन्यवाद ब्लडदानका केन्द्रीय सदस्यज्यूलाई। त्यस्तै अघि भर्खर ओ नेगेटिभको चाहिँ ब्लडको आवश्यकता भएको र ओ नेगेटिभ चाहिँ नि अहिले नै म रक्तदान गरेर जानुपर्ने र मेरो चाहिँ नि के भन्छ भने कार्यमान जानुपर्ने भएर उहाँ नेपाल प्रहरीको चाहिँ कर्मचारी हुनुहुन्छ र उहाँले यो लिएर जिल्ला शाखामा गएर फेरि ओ नेगेटिभको चाहिँ ब्लड दिएर आफ्नो काममा जाने र मलाई टाइम पनि नभएको कारणले भनेर उहाँले अनुरोध गर्नुभएको भएर म उहाँलाई चाहिँ बोलाउन गइरहेको छु। उहाँ ओ नेगेटिभ हुनुहुन्छ, उहाँले अहिलेसम्म 2 चोटि अहिले यो साल 2 चोटि र अहिले दिँदाखेरि 3 पटक हुन्छ। परशुराम अधिकारीज्यू उहाँलाई चाहिँ मञ्चमा आएर यो आफ्नो चाहिँ नि सम्मान पत्र र मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सँगसँगै उहाँले अहिले नै ब्लड डोनेसन गरेर पनि जानुहुँदैछ। त्यस्तै म अतिथिकै आसन ग्रहण गरिदिनु हुन म सिन्धुपाल्चोक जिल्लाभर
रक्त संकलनको चाहिँ अभियान लिएर जाने र सँगसँगै सिन्धुपाल्चोक जिल्लाको वासीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ नि रक्तदान रक्तदान सम्बन्धी कार्यक्रम धेरै थुप्रै र भक्तपुर जिल्लामा धेरै चाहिँ रक्तदान कार्यक्रम गरिसक्नुभएका गरिराख्नुभएका आदरणीय दाजु भूपेन्द्र थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भूपेन्द्र दाई। र अब म शुभकामना मन्तव्य दिनलाई नेपाल रेड क्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाका उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। आजका यस रक्तदाता समूह विश्व रक्तदान दिवसका आयोजकका सभापतिज्यू, भक्तपुर जिल्लाका सभापतिज्यू मनोज कुमार थापा तथा सिन्धुपाल्चोक जिल्लाका सभापतिका सभापतिज्यू र यस मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र आजको यो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरी पाल्नु हुने सम्पूर्ण सङ्घ संस्था उपशाखा जुनियर रेड क्रस सबैलाई र सुरक्षाकर्मी सबैलाई काठमाडौँ जिल्ला शाखाको तर्फबाट हार्दिक न्यानो अभिवादन गर्दछु। आजको यो रक्तदाता विश्व रक्तदाता दिवसमा सहभागी हुन पाउँदा म ज्यादै खुसी भएको छु किनभने भक्तपुर जिल्ला शाखाले हरेक वर्ष आयोजना गर्दै आएको कार्यक्रममा म साथ धेरै नै पटक यो कार्यक्रममा चाहिँ उपस्थित भएको छु र पुरस्कृत पनि भएको छु। यो पुरस्कृत भएको भन्नलाई मलाई किन मैले यो उच्चारण गरेँ भने म हामी महाबौद्ध उपशाखा पहिलो मेरो चाहिँ महाबौद्ध उपशाखाबाट सुरु गरेको यो कार्यक्रम भक्तपुर जिल्ला शाखालाई हामीले सायद काठमाडौँ जिल्लाभरिको अहिलेसम्मको र मेरो विचारमा भक्तपुरको भन्दा पनि बढी रक्त सङ्कलन गर्ने महाबौद्ध उपशाखा हामी जन्मेका छौँ र अहिलेसम्म पनि हामीले 365 दिन महाबौद्ध उपशाखाले हरेक दिन रक्तदान कार्यक्रम आयोजना गर्दै आएको जमलमा यहाँहरूलाई विदितै होला र सायद यो नेपालकै उत्कृष्ट उपशाखा भन्ने म महसुस गर्छु किनभने 365 दिन रक्तदान कार्यक्रम गर्नु कुनै सानो कार्यक्रम होइन। त्यस कारणले पनि यो भक्तपुरसँग मेरो उपशाखा र भक्तपुर जिल्ला शाखाको रगतको ठुलो नाता छ किनभने महाबौद्ध उपशाखालाई समस्या पर्दाखेरि भक्तपुर जिल्ला शाखाले आफ्नो उपशाखा सम्झिएर 20 उपशाखा भन्ने चाहिँ एउटा चाहिँ कन्सेप्ट पनि गरेर हामीलाई शरण दिनुभएको थियो। त्यो बेलादेखि हामीले यो भक्तपुर जिल्ला शाखालाई हरेक दिन रगत सङ्कलनमा सहयोग गर्दै आइरहेका छौँ र मेरो व्यक्तिगत तर्फबाट पनि मैले छुट्टै संस्था खडा गरेर अहिले यो एक वर्षभित्रमा झन्डै झन्डै मैले चाहिँ 10 प्रोग्राम गरिसकेका छौँ र मेरो एक वर्ष पनि पुरा भएको छैन नयाँ अहिले संस्था सल्लाहकारी युवा समूहले कमसेकम वर्षमा 500 युनिट रगत सङ्कलन गरेर दिने भक्तपुरलाई मैले बाचा पनि गरेका छौँ। महाबौद्ध उपशाखाले त 365 दिन नै रक्तदान गरिरहेको छ त्यस कारणले यो भक्तपुर जिल्ला शाखासँग हाम्रो अति नै रगतको नाता रहेको र भक्तपुर जिल्लाका सभापतिले जुन महाबौद्ध उपशाखालाई आफ्नो माया दिनुभएको छ त्यो माया हामीले कहिले पनि बिर्सन सक्दैनौँ। त्यस कारणले पनि हामी यो भक्तपुर जिल्ला शाखासँग साह्रै नै नजिक भएका छौँ र मैले अब एउटा सानो एउटा यो रेड क्रसबाट नै नेपाल सरकारलाई एउटा के अनुरोध गर्छु भने अहिले हाम्रो नेपाल रेड क्रस सोसाइटीलाई ठुलो समस्या आएको मैले महसुस गरेका छौँ र नेपाल सरकारले चाँडै नै रेड क्रस केन्द्रलाई चाहिँ छिटोभन्दा छिटो परिचालन गर्ने व्यवस्था मिलाइदिनुहोस् र रेड क्रसले गर्नुपर्ने यो विपदको समयमा गर्नुपर्ने कामहरू बन्द नहोस् रक्तदान रक्त सञ्चार बन्द नहोस् यो सरकारले पनि बुझेर छिट्टै नै यो केन्द्रलाई परिचालन गर्ने व्यवस्था मिलाइदिनुहोस् भन्दै यो आजको कार्यक्रमलाई धेरै धेरै नै धन्यवाद दिँदै यहाँको आयोजकलाई पनि
धेरै नै मुनिमुनि धन्यवाद दिदै आजको मेरो यो सानो मन्तव्यहित टुङ्ग्याउँछु जय रेड क्रस धन्यवाद स्वाभाविक रूपमा नेपाल रेड क्रस सोसाइटी भक्तपुर जिल्ला शाखासँग समन्वय गरी 365 दिने अनवरत रूपमा चाहिँ नि रक्तदान कार्यक्रम राखिराख्नु भएको छ महाबौद्ध उपशाखा महाबौद्ध उपशाखाका सम्पूर्ण परिवारलाई नेपाल रेड क्रस सोसाइटी भक्तपुर जिल्ला शाखा यसै मञ्चबाट चाहिँ हार्दिक शुभकामना र आगामी दिनहरूमा पनि यसै गरी चाहिँ अगाडि बढ्ने प्रण गर्दछ र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म नेपाल रेड क्रस सोसाइटी भक्तपुर जिल्ला शाखाका पूर्व सभापति आदरणीय दाजु केपी अवालज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद यस कार्यक्रमका उद्घोषक एवं नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा भक्तपुरका मन्त्री परशुरामज्यूलाई त्यस्तै नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा भक्तपुरका सभापतिजी मनोज थापाज्यू त्यस्तै हाम्रो राजेन्द्र टाल्चा बजेल सभापति राजेन्द्र टाल्चा बजेलज्यू त्यस्तै ब्लड बैङ्कका संयोजकज्यू लगायत ड्यासमा बस्नुभएका रेड क्रस प्रेमी साथीहरू र उपस्थित सम्पूर्ण रेड क्रस प्रेमी साथीहरू शाखा उपशाखाका साथीहरू र त्यस्तै रगत सम्बन्धी जोडिनुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा सर्वप्रथम नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा भक्तपुरका पूर्व सभापति केपी अवालको तर्फबाट न्यानो अभिवादन नमस्कार नमस्कार साथीहरू हुन त अब विश्व 19औं विश्व रक्तदाता दिवस अन्तर्राष्ट्रिय रक्तदाता दिवसको उपलक्ष्यमा यहाँ विभिन्न रगत सम्बन्धी चर्चा परिचर्चा भइ नै सकेको छ र मैले यो विषयमा बोल्नु पर्ला जस्तो मलाई लाग्दैन किनभने भक्तपुरमा एउटा चाहिँ कोही व्यक्ति रगतको अभावमा मृत्यु हुन नपरोस् भन्ने भावनाका साथ अगाडि बढेको रेड क्रस अहिले रगत नपाए भक्तपुर जानु भने जुन उक्तिलाई जुन निरन्तरता दिँदै यहाँसम्म ल्याइ पुर्याउनु भएको छ त्यसको लागि म जिल्ला शाखाका सभापति लगायत सम्पूर्ण पदाधिकारी सहयोगी संस्थाहरूलाई धेरै बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु किनभने कुनै एउटाको प्रयासले मात्र यो सफल हुँदैन सबैले चाहिँ एउटा हातेमालो गरेको खण्डमा मात्रै सफल हुने कुराहरू छ रगतको महत्त्व अघि भने जस्तै धेरै कुराहरू आएको छ अब मलाई आफैलाई पनि मेरो कान्छो भाइ जुन चाहिँ बिरामी पर्दा रगत मात्रै छार्ने जुन बेलामा भक्तपुरमा रक्त सञ्चार सेवा सुरु भएको थिएन सुरु त थियो तर हस्पिटलको उसमा त्यति केही काम गर्न सकिनरहेको अवस्थामा मैले त्यही भिकुटी मण्डपमा भएको रक्त सञ्चार सेवामा धाउनु पर्दाखेरि मलाई चसक्क परेको थियो त्यो बेलामा भक्तपुरमा पनि यसो भइदिएको भए हामीलाई कति सजिलो हुन्छ भन्ने कुराहरू तर सबैको सहयोगले जुन 58 सालमा भवन बनाएर जुन चाहिँ अघि भने जस्तै रगतको अभावमा कोही मर्न नपरोन् भन्ने उक्तिका साथ स्थापना जुन चाहिँ भक्तपुर हस्पिटलबाट जुन आफ्नै जिल्ला भवनमा ल्याएर सञ्चालन गरेर एउटा विभिन्न ठाउँमा विभिन्न समयमा कलेक्सन गरेर जुन चाहिँ अघि भने जस्तै एउटा चाहिँ कसै कुनै आउँदा पनि रगत छैन भन नपरोस् भन्ने हिसाबले हामी सञ्चालित हुनुपर्छ भनेर हाम्रा भोलिन्टियर साथीहरूदेखि लिएर कर्मचारी साथीहरूलाई पनि त्यही किसिमका एउटा स्कुलिङ भएको अवस्थाहरू थियो र जसले गर्दाखेरि अब यी कुरा आफ्नो बखान आफैले गर्नुभन्दा पनि बाहिरबाट जुन सुन्नमा आउँदाखेरि धेरै राम्रो भएको भक्तपुरले चाहिँ यो रक्त सञ्चार सेवा सञ्चालन गरेदेखि धेरै एउटा रगतमा चाहिँ सहजता आएको कुराहरू सुन्नमा आएको छ त्यसकारण पनि सबैलाई चाहिँ म धेरै बधाई दिन चाहन्छु मैले अघि पनि भने कुनै एउटा संस्थाले कुनै एउटाले मात्रै गर्दा पनि हुने एउटा चाहिँ अब रेड क्रस छ चाहिँ ल्याब छ सबै छ एउटा चाहिँ डाटा छैन भने पनि हुँदैन डाटा पनि त्यत्तिकै हुनु पर्यो डाटालाई चाहिँ उत्साह दिने एउटा चाहिँ कार्यक्रमहरू पनि हुनु पर्यो त्यसकारण सबैलाई चाहिँ समेटेर जान सकेको मात्र चाहिँ हाम्रो चाहिँ सफल हुने भएकोले यी कुराहरू चाहिँ जिल्ला शाखाले गर्दै आएको छ अझ राम्रो गर्न सकुन् भन्ने शुभकामनासहित मेरो छोटो भनाइ इन्टु यहीँ छु धन्यवाद धन्यवाद आदरणीय पूर्व सभापतिज्यू स्वाभाविक रूपमा नेपाल रेड क्रस सोसाइटी भक्तपुर जिल्ला शाखाले दाता र दात्री संस्थाबाट नै
यो आयाम सम्म आइपुगेको छ र साच्चैकै भक्तपुर रेड क्रसले काठमाडौँ उपत्यका भर हामीले दिनुपर्ने सेवा भक्तपुरमा रगत नपाए जानु भन्ने खालकोलाई चाहिँ प्रयासरतको अवस्थामा उहाँ पनि सुरुमा सँगसँगै आजसम्म पनि सँगसँगै चाहिँ विभिन्न संस्थाहरूलाई चाहिँ नि कोअर्डिनेसन गरेर यहाँसम्म ल्याउनलाई चाहिँ नि उहाँको चाहिँ योगदान छ त्यसको लागि विशेष धन्यवाद र नेपाल रेड क्रस सोसाइटी भक्तपुर जिल्ला शाखाले अघिल्लो जेठ 20 गतेदेखि यो सालको चाहिँ जेठ 20 गतेसम्मको चाहिँ नि के भन्छ सङ्कलनतर्फ 25,632 र चाहिँ वितरणतर्फ 45,236 जुन सङ्ख्या पुऱ्याएको छ स्वाभाविक रूपमा नेपाल रेड क्रस सोसाइटी जिल्ला रक्त सञ्चार भक्तपुरको मात्र होइन यो हामी उपस्थित सम्पूर्णको हो यो हामीलाई चाहिँ यो चाहिँ के भन्छ विभिन्न दात्री संस्थाहरूको सम्पूर्ण हो सबैको चाहिँ एउटै उद्देश्य र चाहिँ एउटै लक्ष्यका साथ नै यो आयाममा आइपुगेका छौँ अझै पनि यसको आयामलाई अझ अगाडि बढाउन र यसको चाहिँ के भन्छ भने परिपूर्तिलाई चाहिँ साँच्चीकै अझै पनि हामीले सन्तुष्टिको बिन्दुसम्म पुग्न नसके अवस्थामा यसलाई अभिवृद्धि गर्नको लागि सम्पूर्ण जिम्मा तपाईँ हामीहरूकोमा रहेको कुरा पनि जानकारी गराउँदै अब आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म नेपाल रेड क्रस सोसाइटी सिन्धुपाल्चोक उपशाखाका सभापति सिन्धुपाल्चोक जिल्ला शाखाका सभापति आदरणीय राजेन्द्र मान दाईलाई हार्दिक अनुरोध गर्दछु आदरणीय यस विश्व रेड क्रस विश्व रक्तदान दिवस समारोहका सभापतिज्यू नेपाल रेड क्रस सोसाइटी सिन्धु भक्तपुर जिल्ला शाखाका सभापति तथा मनोज थापाजी र पूर्व सभापतिज्यू र काठमाडौँका उपसभापतिज्यू र विभिन्न नेपाल रेड क्रस सोसाइटीका विशिष्ट महानुभावहरू उपस्थित सबै रेड क्रस प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू विश्व रक्तदान दिवसको उपलक्ष्यमा जुन चाहिँ नि भक्तपुर जिल्ला शाखाले यो कार्यक्रम आयोजना गर्यो त्यो आयोजनामा म उपस्थित हुन पाउँदा मलाई धेरै खुसी लागेको छ म गत वर्ष पनि आएको थिएँ र यो त्योभन्दा अगाडि पनि आएको थिएँ रगतको बारेमा रक्तदानको बारेमा धेरै साथीहरूले धेरै कुरा अवगत गराइसक्नु भएको छ नेपाल रेड क्रस सोसाइटीको सुरुवात नै यो मानवीय सेवाको अभिप्रेरित भएर चाहिँ नि सुरुवात भएको हो यो कुनै पनि अहिले नेपालमा पनि सातजना मान्छे मिल्यो भने एउटा संस्था चाहिँ बन्छ तर रेड क्रस चाहिँ त्यसरी भनेको होइन जुन घटना जाखेर रेडियोनाले जुन घटना भयो त्यो घटनाबाट अभिप्रेरित भएर विश्वमा एउटा रेड क्रस स्थापना हो त्यो स्थापना भएको 100 वर्षपछि मात्र नेपालमा रेड क्रसको स्थापना हो जेनेवाबाट नेपाल काठमाडौँ आइपुग्न 100 वर्ष लाग्यो तर हिँड्दाखेरि त्यो 100 वर्ष लाग्ने थिएन तर काठमाडौँबाट भक्तपुर आउन 4 वर्ष लाग्यो तपाईँहरूले याद होला 24 सालमा यहाँ चाहिँ सुरु भयो काठमाडौँबाट यहाँ आइपुग्न 4 वर्ष लाग्यो भने त्यो जुन रक्तदाता नेपालको सबभन्दा पहिलो रक्तदाता दयावीर सिंह कंसाकारजीले सुरुवात गर्नुभयो तर काठमाडौँको अहिले ट्रमा हस्पिटल छ त्यहाँ चाहिँ सानो कोठा थियो म सानोमा त्यहाँ जान्थेँ र त्यहाँ हेर्थेँ सानो कोठा थियो त्यो सानो कोठाबाट अहिले नेपालको कुना कुनामा चाहिँ फिजिएको छ रगतको महत्त्वबारे अनि भिकुटी मण्डौमा नेपाल रेड क्रस सोसाइटीले सुरु गर्यो त्यहाँ सुरु गर्दाखेरि पहिला हामीले यो विभिन्न त्यसलाई आफ्नो बाध्यताले आफ्नो व्यवसाय गर्नुपर्ने गाडा चलाउने विभिन्न किसिमको काम त्यो उहाँहरूलाई चाहिँ खोज्नुपर्ने खोज्थ्यो त्यो त्यसलाई मैले थाहा थिएँ र बिस्तारै चाहिँ अहिले विकास भएको छ नेपाल रेड क्रस सोसाइटीले नेपाल रक्तदान रगतको चाहिँ नि व्यवस्था गर्न सरकारले एउटा दायित्व दिएको छ तर अहिले अरूलाई पनि दिएको छ भने नेपाल रेड क्रस सोसाइटीले भक्तपुर जिल्ला शाखा
को स्थापना को केही समयपछि नै यहाँ रगतको आवश्यकताको बारेमा यहाँ भक्तपुर हस्पिटलमा चाहिँ सुरु गरेको थियो त्यसपछि विस्तारले त्यो कहिले माथि गयो कहिले तल हो त्यो विभिन्न किसिमले त्यो चाहिँ नि घुमिराख्यो तर जब अघि हाम्रो पूर्व हाम्रो चाहिँ सभापति केपीजीले भन्नुभएको छ यहाँ 58 सालमा रेड क्रसको भवन चाहिँ सुरु भयो त्यसपछि चाहिँ नि जग संस्थाको संस्थागत विकास भयो विस्तारै चाहिँ नि यहाँ चाहिँ भक्तपुरमा रगतको महत्त्वबारे अवगत गर्दै गयो अहिले नेपाल राज्यभर काठमाडौँमा आफ्नो ब्लड ब्याङ्क छ केन्द्रीय ब्लड ब्याङ्क छ तर त्योभन्दा भक्तपुरको जिल्ला शाखाले चलाएको ब्लड ब्याङ्कको अझ राज्यभर त्यसको चर्चा चाहिँ छ म पनि अब भक्तपुरवासी हुँ तैपनि म सिन्धुपाल्चोकको सभापति भए तापनि भक्तपुर जिल्ला शाखा र सिन्धुपाल्चोक जिल्ला शाखाको बिचमा एउटा रगतको आवश्यकता एकले अर्कोलाई कसरी गर्ने भनेर एउटा सम्झौता पनि भएको छ र त्यसमा सिन्धुपाल्चोक जिल्लाको पनि कुना कुनामा हेलम्बु होस् या तातोपानी या नवलपुर विभिन्न मेलम्ची ठाउँ ठाउँमा चाहिने यो रक्तदान गर्नको लागि भक्तपुर जिल्ला शाखाले सहयोग पुऱ्याएको छ भने अर्को सिन्धुपाल्चोक जिल्लावासीले यहाँ धेरै चाहिँ सिन्धुपाल्चोक जिल्लावासीहरू उपत्यकामा हुनुहुन्छ उहाँ हरेक दिन रगत आवश्यकताको चाहिने सिन्धुपाल्चोकलाई चाहिने सहयोग चाहिँ पुऱ्याएको छ र रगत छैन भनेर भक्तपुरले भनेको छैन यहाँ अरू वक्ताहरूले भन्नुभयो र वक्ताहरूले जुन र सराहनीयताका साथ चाहिने कुराहरू गर्नुभयो त्यसको लागि भक्तपुर जिल्ला शाखाले जुन काम गर्यो त्यसको लागि म धेरै धेरै धन्यवाद दिनेछु मनोजी मनोजीको टिम र यहाँको अहिले युवाहरूलाई धेरै प्रोत्साहित गर्न चाहन्छु अर्को म छोटो कुरा एउटा अर्को भन्न चाहन्छु मेरो एउटा यस्तो अनुभवमा अघि एकजना कसले भन्नुभएको थियो रगत चाहिने आवश्यकताभन्दा पनि बढी चाहिने हस्पिटलले चाहिँ बिरामीलाई माग गर्ने तर अब एउटा हामीले रेड क्रसले नै त्यो चलाउँ र मनोजीलाई नै म भन्न चाहन्छु जुन चाहिँ नि अहिले हस्पिटलहरू छ काठमाडौँ भक्तपुर ललितपुर त्यहाँबाट सुरु गर्ने या भक्तपुरबाटै सुरु गर्न सकिन्छ रगत आवश्यकता छ भनेर त्यो हस्पिटलले भन्छ तर रगत चाहिँ दुई प्वाइन्ट लिएर आउनु तिमीले खोज्नु भनेर त्यो बिरामीको कुरालाई भन्छ बिरामी आफन्तलाई भन्छ त उसलाई थाहा हुने त मेरो चाहिँ रगत नभए पनि मेरो बिरामी को हालत खराब हुन्छ भन्ने कुरा हुन्छ उसलाई तर ऊ भौतारिएको हुन्छ ल ल खोज्नु खोज्नु भक्तपुरमा पाइन्छ कि काठमाडौँ पाइन्छ को मान्छेलाई भन्नुपर्छ त्यस्तो किसिमको भौतारिन्छ तर म चाहिँ के भन्छु भने यो सरकारको अहिले सरकारले पनि र नेपाल रेड क्रस सोसाइटीले हामीले के गर्नु पऱ्यो भने कुनै पनि हस्पिटलले त्यो रगत आवश्यकता छ भनेपछि त्यो हस्पिटलले नै काउन्सिलिङ गर्नु पऱ्यो हस्पिटलले नै भन्नु पऱ्यो के भने ल त भक्तपुरमा सम्पर्क गर्नु पऱ्यो या काठमाडौँमा गर्नु पऱ्यो कहाँ गर्ने हो उसले गरिसकेपछि मात्र त्यसको अवस्थाको बारेमा पहिचान भएपछि अनि मात्र चाहिँ त्यो रगत दिनु पठाउने त्यस्तो गर्यो भने एउटा सुलभ हुन्छ र बिरामीलाई पनि बिरामीको कुरोहरू बिरामीहरूलाई पनि सहयोग पुग्न जान्छ त्यसको लागि म भक्तपुर जिल्ला शाखाले यसलाई चाहिँ अभियानको रूपमा चलाउँ र त्यसको लागि म पनि सहयोग गर्न तयार छु र अनि युवाहरू अहिले रक्तदान गर्न बहुत प्रोत्साहित हुनुहुन्छ र कुना कुनामा छ तर हामीले त्यो ठाउँ ठाउँमा चाहिँ रक्तदान को चाहिने पहुँच चाहिँ पुर्याउन सकेका छैन त्यसको लागि पनि हामी सबै मिलेर गरौँ र भक्तपुर जिल्लाका रेड क्रस कर्मी जिल्लावासी र सबै सङ्घ संस्थाहरूलाई म सराहनाका साथ धन्यवाद दिँदै मेरो भनाले अन्त गर्छु धन्यवाद चाहिँ रेड क्रस धन्यवाद आदरणीय दाजु प्रान्दै अब सम्मानतर्फ जाँदैछु हजुर अब मन्तव्यतर्फ नेपाल रेड क्रस सोसाइटी भक्तपुर जिल्ला शाखाका सभापति आदरणीय दाजु मनोज कुमार थापाज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिन हार्दिक अनुरोध गर्दछु सर सकिनला सर अब म धेरै छैन लास्ट ए हो धन्यवाद कार्यक्रम सञ्चालक तथा नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा भक्तपुरका मन्त्री परशुराम पाण्डेज्यू
आज यो 19 दिवस रक्तदान एकता कार्य हो प्रयासमा सामेल हुनुस् र जीवन बचाउनुस् भन्ने नाराका साथ यो विश्वभरि मनाउने मनाउँदै गइरहेको छ र यो कार्यक्रममा उपस्थित र यो कार्यक्रमको सभापतित्व गर्नु भएका नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा भक्तपुरका कार्य समिति सदस्य रक्त संचार सेवा समितिका संयोजक हाम्रो सोमजी त्यस्तै सिन्धुपाल्चोक जिल्ला शाखाका सभापति आदरणीय दाजु राजेन्द्र मान तालचा बडेलज्यू नेपाल रेड क्रस सोसाइटीका पूर्व सभापति आदरणीय दाजु केपी अवालज्यू त्यस्तै काठमाडौँ जिल्ला शाखाका उपसभापति भक्तपुर जिल्लाका उपसभापति ज्यूहरू हाम्रो कोषाध्यक्षज्यू त्यस्तै कार्य समितिका साथीहरू र यो कार्यक्रममा उपस्थित विशेषतः आज सम्मानित गर्नुपर्ने र उहाँहरूकै दिन रक्तदाताहरूकै दिन भएको हुनाले म सम्पूर्ण रक्तदाता रक्तदान गर्ने सङ्घ संस्थाहरू र कर्मचारी साथीहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु म धेरै बोल्दिनँ छोटो एकदम किन समय पनि सकिसकेका छ वास्तवमै नेपाल रेड क्रस सोसाइटीले जुन रगत लिने र दिने कामको जिम्मेवारी नेपाल सरकारले नेपाल रेड क्रस सोसाइटीलाई दिइसकेपछि नेपालमा नेपाल रेड क्रस सोसाइटीले रगतको लागि गर्नुपर्ने व्यवस्थापन स्वयंसेवी रक्तदाताहरू बढाउनुपर्ने काम किनभने हिजो किनबेचका कुराहरू हुन्थे रगत किनबेचका कुराहरू हुन्थे त्यसको अन्त्य गर्दै एकदम स्वयंसेवी रक्तदाताहरूबाटै रगत लिनुपर्छ र त्यो स्वयंसेवी रक्तदाताहरू नै बढाउनुपर्छ भन्ने उद्देश्यलाई आत्मसात गर्दै अहिले नेपाल रेड क्रस सोसाइटीले देशैभरि रक्त सञ्चार सेवाहरू सञ्चालन गर्दै रगतको पुर्याउने काम र रगत कलेक्सन गर्ने कामहरू चाहिँ गरिराखेका छ हामी सबैलाई थाहा छ विश्वमा धेरै कुराहरूको कृत्रिम उत्पत्तिहरू भए उत्पन्न उत्पादनहरू गरिए धेरै कुराको तर ब्लडको चाहिँ त्यस्तो कुनै पनि कृत्रिमको उत्पादन गर्न नसकेको भएर एउटा स्वस्थ मानवले नै अर्को मानवलाई चाहिँ के त रगत चाहिने भएको हुनाले रगत चाहिँ एउटा मानव स्वस्थ मानवबाटै नै रगत लिएर रगत वितरण गर्ने गर्नुपर्ने भएको हुनाले जबसम्म स्वयंसेवी रक्तदाताहरू र रक्तदाताहरूलाई सङ्गठित गर्दै र सङ्गठित गर्ने रक्त के अरे यो सङ्घ संस्थाहरूले रक्तदान गरेनन् भने रगतको पहुँच पुर्याउन सक्ने बेलासम्म त्यसको पहुँचलाई पुर्याउन सकिँदैन त्यसकारण हामीले पनि के महसुस गऱ्यौँ भने होइन अब यो स्वयंसेवी रक्तदाताहरू बढाउँ सङ्घ संस्थाहरू बढाउँ होइन र ब्लडदान नेपालले पनि त्यही अनुसार जिल्ला जिल्लामा ब्लडदान समितिहरू खोल्दै त्यही अनुसार चाहिँ रगतहरूको कलेक्सन गर्दै अहिले हामी यहाँसम्म 2023 सालदेखि अहिले 79 सालसम्म चाहिँ हामी विभिन्न रगतको यो आरोह अवरोहहरू पार गर्दै हामी आइराखेका छौँ र म एकदम जिल्ला शाखाको सभापतिको हैसियतले र रक्त सञ्चार सेवा भक्तपुरको चाहिँ के त भएको कारणले पनि नेपाल हामीले हिजो 45 सालमा भक्तपुरमा रक्त सञ्चार सेवा सुरु गऱ्यौँ केही समय चलाउन नसकेर भक्तपुर हस्पिटललाई जिम्मा लगायौँ पछि केपी दाई आइसकेपछि होइन अब यो भक्तपुरको आफ्नै भवन बन्यो अब यो रक्त सञ्चार सेवा चाहिँ भक्तपुरबाटै सञ्चालन गर्नुपर्छ आफ्नै अफिसबाटै र यो होल ब्लड मात्र होइन कम्पोनेन्टसहितको रगत चाहिँ वितरण सुरु गर्नुपर्छ भनेर त्यही अनुसार हामीले चाहिँ भक्तपुर ब्लड ब्याङ्कको चाहिँ के अरे रेड क्रसबाट चाहिँ हामीले सुरु गऱ्यौँ पछि एउटा ब्लड ब्याङ्क सञ्चालन गर्दैको एउटा अनुभव के देखियो भने रगतमा पैसा तिर्न नसक्ने मान्छेहरू पनि हुँदो रहेछन् मान्छेहरूले त्यसको शुल्क तिर्न पनि गाह्रो हुने मान्छे रहेछ त्यसपछि केपी दाईकै पहलमा हामीले एउटा वाकाथुन प्रोग्राम गऱ्यौँ र असहाय रक्तदाताहरूको कोष चाहिँ निर्माण गर्ने भनेर हामीले वाकाथुनको प्रोग्राम गऱ्यौँ त्यसबाट करिब करिब 15 लाख रुपियाँ उठाएर भक्तपुर जिल्ला शाखाले पहिलोचोटि नेपालमै असहायहरूलाई निशुल्क रगत दिने त्यो 15 लाखबाट आएको ब्याजबाट जति पुग्छ त्यसको निशुल्क चाहिँ के त रगत दिने भनेर हामीले त्यही अनुसारको चाहिँ व्यवस्थापन गऱ्यौँ र त्यसको फेरि अब कसलाई दिने सबैको चाहना हुन्छ त्यसको एउटा चाहिँ क्राइटेरिया बनाएर हामीले त्यसको वितरण गर्दै आइराखेका थियौँ र पछि अब अहिले हामीले एउटा फेरि के सोच्यौँ भने होइन अब यो रगतको बारेमा नेपाल सरकारले नै यसको जिम्मेवारी लिनुपर्छ नेपाल सरकारले नै यसको निशुल्क वितरण गर्नुपर्छ भनेर मैले पटक पटक नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय सदस्य हुँदै गर्दा नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय उपमहामन्त्री हुँदै गर्दा स्वास्थ्य समितिको सभापति हुँदै गर्दा पटक पटक सरकारका चाहिँ बैठकहरूमा मैले कुरा उठाएको छु रगत निशुल्क दिनुपर्छ एउटा नागरिकले रगत निशुल्क पाउनुपर्छ भन्ने त्यो आवाज उठाउँदै गर्दा अहिले आएर त्यसमा केही सार्थकता चाहिँ मिलेको छ अहिले प्रायः सबै प्रदेशहरूले असहायहरूलाई एउटा रगत निशुल्क दिने एउटा चाहिँ वातावरण सिर्जना गरेर केही रकमहरूको पनि विनियोजन गरिराखेका छन् र त्यतिले मात्र पुग्दैन भनेर अस्ति मात्रै मैले बागमती प्रदेशको स्वास्थ्य मन्त्री हाम्रो निमाजी हुनुहुन्छ निमाजीलाई मैले के भने स्वास्थ्य मन्त्रीज्यूलाई स्वास्थ्य मन्त्रीज्यू अब यो रगत
कमसे कम बागमती बाट सुरु गरौं बागमती परदेशले मा भएका नागरिकले चाहिँ जलाई रगत चाहिन्छ त्यसको निशुल्कको व्यवस्थापन गरौं भनेर भनेपछि उहाँले के भन्नुभयो भने हैन मनोज जी हामीले अब सुरु गरेका छौं अब यो अर्को आर्थिक वर्षबाट यसलाई अझ केही प्रक्रियामा लान सकिन्छ भने त्यसलाई पनि लान सकिन्छ भनेर उहाँले त्यसो भनेपछि मैले हैन अब यो म अभियान म भक्तपुरबाटै सुरु गर्छु भक्तपुरकै नगरपालिकाहरूबाट सुरु गर्छु भनेर मैले अहिले चारैवटा नगरपालिकाहरूसँग हाम्रो कुरा भइराखेको छ कमसेकम भक्तपुरको जनताले अब रगत चाहिँ निशुल्क पाउनुपर्छ भनेर चाउनारायण नगरपालिकाले अस्ति घोषणा गरिसक्यो कार्यपालिकाको बैठकबाटै अब आउने आर्थिक वर्षदेखि कसैलाई चाहिँ रगतको शुल्क अब तिर्नु पर्दैन चाउनारायण नगरपालिकाले आफ्नो बासिन्दालाई तिर्ने भनेर अब मध्यपुरले करिब करिब गर्दैछ मध्यपुर नगरपालिकाले घोषणा गर्दैछ सूर्यविनायक नगरपालिकाले पनि चाँडोभन्दा चाँडो घोषणा गर्ने उहाँहरू तयारीमा हुनुहुन्छ तपाईँहरू एउटा चिया मिटिङ राख्नुहोस् हामी त्यहीँ आएर घोषणा गर्छौँ भन्नुभएको छ भक्तपुरसँग चाहिँ कुरा भइराखेको छ अब त्यसलाई पनि हामी चाँडो व्यवस्था गर्न खोज्दैछौँ तर भक्तपुर नगर बासिन्दाले अब रगतको शुल्क अर्को आर्थिक वर्षबाट तिर्नु पर्दैन भन्ने कुरामा म विश्वस्त छु सभापतिको हैसियतले र यो के अरे नेपाल रेडको सोसाइटी एउटा स्वयंसेवकको हैसियतले त्यसकारण अब हामीले हो अब स्वयंसेवी रक्तदाता के अरे रगत निशुल्क पुऱ्याउने होइन गण्डकी प्रदेशले गर्दैछ यता चाहिँ के त यतापट्टि हामीले एक नम्बर प्रदेशका मुख्यमन्त्रीलाई पनि भनेका छौँ सबै प्रदेशहरूमा त्यो अनुसारको चाहिँ कुरा पुऱ्याइराखेका छौँ हामीले गगन थापाले पहिलो प्रयास गर्नुभएको थियो स्वास्थ्य मन्त्री हुँदा तर उहाँको प्रयास त्यो बेलामा सफल हुन सकेन किनभने हामीले उहाँले चाहिँ के सोध्नुभएको रहेछ भने 5-7 करोड भए पुगिहाल्छ स्वास्थ्य मन्त्रालयले त्यसको रकम विनियोजित गरिदियो भने सबैले रगत निशुल्क पाउँछन् भन्ने कुरा थियो उहाँको चाहिँ तर हामीले देशैभरिको ब्लड ब्याङ्क त्यसको सञ्चालन त्यसको चाहिँ खर्च त्यसको चाहिँ सामग्रीहरूको व्यवस्थापन सबै कुरा गर्दा 50 करोड जति लाग्नेको हिसाब दिँदाखेरि उहाँले यो अहिले चाहिँ अहिले यसलाई अलिक सम्भव छैन अब यो पछि हेर्दै जानलाई भन्नुभयो त्यसपछि यो त्यत्तिकै सेलायो अहिले हामी प्रदेशहरूबाट यसको कुराहरू चाहिँ गराउन खोज्दैछौँ अब मलाई हामीलाई एउटा के चिन्ता छ भने रगत निशुल्क दिने भनेका छौँ रगत निशुल्कको लागि व्यवस्थापन गर्ने प्रयास चाहिँ हामीले गरिराखेका छौँ होइन तर रगत उपलब्ध हुन सकेन स्वयंसेवी रक्तदाताहरूले रगत दिएनन् रक्तदान गर्ने सङ्घ संस्थाहरूले रगत गरिदिएनन् दिएनन् भने त्यसको व्यवस्थापन गर्न सकिँदैन त्यसकारण हाम्रो आशा र भरोसाको केन्द्रबिन्दु भने रक्तदाताहरू नै हो रक्तदाता सङ्घ संस्था नै हो त्यही भएर उहाँहरूलाई हामी हरेक वर्ष यो एक दिन मात्र होइन सम्मान गर्ने हामी हरेक दिन सम्मान गर्न चाहन्छौँ हरेक दिन उहाँहरूलाई चाहिँ सहयोगको लागि धन्यवाद दिन चाहन्छौँ हामी त्यही खालको चाहिँ व्यवस्थापन अहिले नेपाल रेडियो सोसाइटी भक्तपुर जिल्ला शाखाले गर्दैछ र आजको यो कार्यक्रम पनि त्यही अनुसार हो हामीले त्यही अनुसारको आज सबैलाई चाहिँ एउटा खालको सम्मान गरौँ सबैले एउटा व्यवस्थापन गरौँ भन्ने छ अब अर्को कुरा अघि सबै पटक पटक सबैले रगत नपाए भक्तपुर जानु भन्ने नारा हो हामीले के भन्यो भने रक्तदान गर्दै गर्दा रगतको वितरण गर्दै गर्दा कति मान्छे भक्तपुरमा मलाई थाहा छ सभापतिलाई फोन आए पाउने अरूले आए नपाउने भन्ने अहिले पनि छ होइन अब यसको अन्त्य हुनुपर्छ कसैले कसैलाई फोन नगरोस् रक्त सञ्चार सेवामा आएपछि रगत सहज तरिकाले पाओस् त्यो खालको व्यवस्थापन चाहिँ अब हामीले गर्नुपर्छ त्यसकारण म आजैको दिन यो 19 रक्तदाता दिवसको दिन सबै रक्तदान गर्ने सङ्घ संस्थाहरू यहाँ हुनुहुन्छ रक्तदाताहरू हुनुहुन्छ तपाईँहरूलाई यो खेर जाने रगत 3 महिनामा खेर जाने रगतको व्यवस्थापन गरौँ र रगत सहज तरिकाले चाहिँ पुऱ्याउँ भन्ने अभियानमा तपाईँहरूको साथ र सहयोगको एकदम अपेक्षा चाहिँ नेपाल रेडियो सोसाइटी जिल्ला शाखा भक्तपुरले गरेको छ र अब अर्को कुरा अब अहिले हामीले चाहिँ के भन्छौँ भने कहिलेकाहीँ सुनिन्छ रगत पाइँदैन होइन रगतको व्यवस्थापन हुँदैन होइन अघि कतै साथीले भन्नुभयो रेडक्रस खोजेर पनि पाइँदैन होइन भन्नुभएको छ होइन हामी सबैको मनमनमा छौँ जस्तो लाग्छ हामीलाई किनभने होला रगत मात्रै होइन अरू ठाउँमा पनि अरूमा पनि रेडक्रसले विभिन्न क्षेत्रमा काम गरिराखेका छ रेडक्रसलाई सबैले कसैले रक्तदान दिने संस्था भनेको छ रगत दिने कसैले राहतमा काम गर्ने भनेको छ कसैले एम्बुलेन्स चलाउने भनेको छ कसैले बाढीमा चाहिँ त्रिपाल दिने भनेको छ के विभिन्न नामले हामी चढे परिचित छौँ हामी के चाहन्छौँ भने हरेक मानवीय विपत्तिमा नेपाल रेडक्रसको उपस्थिति होस् नेपाल रेडक्रसको पहुँच पुगोस् भन्ने त्यो चाहिराखेका छौँ त्यही अनुसार चाहिँ गर्न खोजिराखेका छौँ र अलिकति कहिलेकाहीँ के हुने रहेछ अहिले यो कम्पोनेन्टको कुराहरू भएको हुनाले रगत भन्ने बित्तिकै ठ्याक्क नपाउने किनभने यो अब कम्पोनेन्टमा जाँदा फ्रेस ब्लड चाहिने फ्रेस ब्लड 6 घन्टाको चाहिने अनि ब्लड ब्याङ्कमा आउने बित्तिकै ब्लड नपाइने त्यो भएको हुनाले रगतको व्यवस्थापन हुन नसकेका हो तर भक्तपुरले हामीले के गर्न खोजिराखेका छौँ भने अब फ्रेस डोनरहरू त तयार गर्ने तत्काल कलिङ फोर के अरे डोनरहरू तयार गर्ने त्यही अनुसारको चाहिँ व्यवस्था गरेर रगतको पहुँचलाई पुर्याउने भनेर हामी लागिराखेका छौँ तपाईँहरू एकदम तपाईँहरूको सहयोग र चाहिँ साथको चाहिँ हामीले अपेक्षा गरेका छौँ होइन हाम्रो कोष भक्तपुर जिल्ला शाखामा हामीले चाहिँ केपी दाईकै पालामा राखेको कोषलाई अभिवृद्धि गर्दै अहिले कर्मचारीहरूको लागि व्यवस्थापन भनेर चाहिँ के त संस्थागत विकास कोष भनेर 50 लाखको छ यो के ब्लड ब्याङ्क अब अक्षय कोष त स्थापना गरेका थियौँ त्यो सरकारबाट व्यवस्थापन भयो भने
त्यसै बाट गरौँला नभए हाम्रै कोषलाई त्यसलाई 50 लाख पुऱ्याएर हामीले व्यवस्थापन गर्न खोजिराखेका छौँ अरू विभिन्न कोष एम्बुलेन्सदेखि विपद व्यवस्थापनका कोषदेखि 56 लाख भनेर 1,56,00,000 कोष पनि हामीले व्यवस्थापन गरेर अब संस्थालाई चाहिँ एकदम मजबुत र प्रतिबद्ध बनाउनुपर्छ भनेर लागिरहेका छौँ त्यसमा तपाईँहरूको सहयोग छ र म सबैलाई आजको दिन तपाईँहरू जो सम्मानित हुनुहुन्छ तपाईँहरूको साथ र सहयोग पाइयो भने तपाईँहरूको साथ र सहयोग रह्यो भने भक्तपुरबाट कोही मान्छे ब्लडमा फर्किनु पर्दैन म बाचा दिएर आज तपाईँहरूको सामु प्रतिज्ञा गर्न चाहन्छु र यति भन्दै सबैलाई एकदम हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु हस्त धन्यवाद जय रङ्गस धन्यवाद सबैजी स्वाभाविक रूपमा नेपाल रेडको सोसाइटी भक्तपुर जिल्ला शाखाले जुन स्थापना गरेको थियो नि शुल्क असहाय रक्तदाता कोष र यही असहाय रक्तदाता कोषको एउटा परिकल्पना नेपाल सरकारको प्रदेश र हुँदाहुँदा स्थानीय सरकारले नि यसलाई चाहिँ अपनत्व लिएको छ कतै यसको पनि यो उदाहरण हो कि भन्ने खालका कुराहरूलाई चाहिँ हामीले चाहिँ भन्न सक्छौँ र अब म चिनोतर्फ जाने चिनोतर्फ चाहिँ गइरहेको छु र यो 19 पटक चाहिँ रक्तदान गर्नुहुने कासुन काठमाडौँ बचत तथा ऋण सहकारी संस्थाका प्रमुख प्रतिनिधिज्यूहरूलाई चाहिँ म उपस्थितिको लागि हार्दिक अनुरोध गर्छु यो सभापतिज्यूले वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु होइन तपाईँ त्यस्तो खालि छ अब नमस्कार 19 विश्व रक्तदाता दिवसका अध्यक्ष लगायत व्यासमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू यो कास्कुन भनेको के हो भने काठमाडौँ जिल्ला बचत सङ्घ हो कि यहाँ भक्तपुरमा पनि छ त्यो भएर 2 शब्द भन्दा राम्रै हुन्छ भनेर मैले बोलिहालेँ हामीले 19 पटक रक्तदान गरे होइन काठमाडौँ जिल्लाभरि 3,000 भन्दा बढी सहकारी छन् एउटा सहकारीमा अब 500, 1,000, 2,000, 3,000, 5,000 मेम्बर हुन्छन् अनि हामीले कास्कुनले के गर्छौँ भने सहजीकरण गरिदिन्छौँ संस्थालाई बचत तथा ऋण सहकारी संस्थाहरूलाई तपाईँहरू रक्तदान गर्नुहोस् ब्लोदान पनि छ हामीसित ब्यानर हामी दिन्छौँ कास्कुनले फ्रीमा ब्यानर दिन्छौँ सर्टिफिकेट पनि हामी फ्रीमा दिन्छौँ अनि संयोजन गरिदिन्छौँ त्यसमा चाहिँ यहाँ भोलासार पनि भएकोले सजिलो के हो भने काठमाडौँ भए पनि हामी यहाँको रेड क्रसको मान्छेहरूले गरिदिनु हो कि सजिलो हो नि त इजी हामीले बोलाएपछि उहाँहरू गइदिनुहुन्छ रगत दिन अनि हामीले कास्कुन भनेको चाहिँ खालि काठमाडौँ जिल्ला बचत सङ्घ हो त्यसले अरू संस्थाहरूलाई संयोजन गरिदिन्छ ब्यानर फ्रीमा दिन्छ सर्टिफिकेट फ्रीमा दिन्छ र हरेक बुधबार हामीले दिने गर्थ्यौँ के ब्लुदानको साथीहरूले के भन्नु भने शनिबार त धेरैले दिन्छन् अनि शनिबार दिएको रगत आइतबार सोमबार मङ्गलबार सकिन्छ भनेको हुनाले हामीले बुधबारै चाहिँ भनेर 52 हप्तासम्म कन्टिन्यू हामीले दियौँ हामीले दैनिक त गर्न सकेनौँ अघि सरले भन्नुभएको तर हप्तामा एकचोटि दिँदा पनि त्यो चाहिँ राम्रै होला अहिले अलिकति शिथिलता आएको छ अब फेरि हामी त्यसलाई अहिले पनि हुन त भइरहेछ तर हप्तै पछि चाहिँ भएको हुन सकेको छैन यसो गर्दा के हुँदो रहेछ भने सहकारीको सदस्यता जो पनि हुनेको जुनसुकै सहकारीले रक्तदान गर्ने भयो आफ्नो वार्षिक उत्सवमा हरेक कुरामा त्यो मार्फत पनि सायद मलाई भक्तपुर जिल्लाले पनि यो गर्न सक्छ उदाहरण नै होला त्यसैले कास्कुन आफैले रक्तदान गर्ने होइन कास्कुन एउटा छाता सङ्घ हो त्यसले चाहिँ बचत तथा ऋण सहकारीहरूलाई प्रेरित गर्ने र सहजीकरण गर्ने काम गर्छ मैले धेरै समय लिन यो मलाई अवसर दिनुभएकोमा अध्यक्षजीलाई हार्दिक धन्यवाद दिँदै म अहिले बिदा हुन चाहन्छु हस् नमस्कार यो सामाजिक कार्यमा मलाई प्रतिनिधिको रूपमा कास्कुनको यहाँ सहभागी हुने अवसर दिनुभयो जय सामाजिक कार्य समाजवाद स्वाभाविक रूपमा रक्तदान एउटा कार्यक्रम र सँगसँगै यसमा धेरै चाहिँ के भन्छ भने सहयोगी सङ्घ संस्थाहरूको पनि सहयोग हुने र त्यसमा पनि हाम्रो पाटोबाट गर्ने सहयोग यी खालका कुराहरू छन् र जुन संस्था जुन ठाउँको लागि ती आवश्यक छ त्यसको लागि हामी तयार छौँ भनेर उहाँले आफ्नो मन्तव्य राखिदिनु भयो त्यसको लागि धन्यवाद र अब एउटा आसन ग्रह नै मैले छुट्याएको छु नेपाल रेडको सोसाइटी भक्तपुर जिल्ला शाखाका प्रथम महिला आदरणीय भाउजू गीता थापाज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु गीता थापाज्यू अब म एउटै डोनेसन क्याम्पमा 100 पिन भन्दा बढी नगाउने सङ्घ संस्थाहरूलाई चाहिँ म सम्मान
गर्नतर्फ चाहिँ लागिरहेको छु र यसको चाहिँ सम्मान पत्र र मायाको चिन्ह चाहिँ वितरण गर्दिनु हुन म नेपाल रेडको सोसाइटी भक्तपुर जिल्ला शाखाका पूर्व सभापति एवं एसएसकर सदस्य आदरणीय दाजु केपी अवालज्यूलाई हार्दिक अनुरोध गर्दछु लायन्स क्लब अफ रक्त रक्तदाता समाज उहाँको चाहिँ एकपटक 101 पिन चाहिँ कलेक्सन भएको छ रुकेश्वर उतैबाट उत्तर दिन्छ नेपाल रेडको सोसाइटी सिन्धुपाल्चोक जिल्ला शाखा खोप इन्जिनियरिङ कलेज च्यामासिङ सिन्धु विकास ब्याङ्क सिन्धुपाल्चोक सहयोगी बचत तथा ऋण सहकारी संस्था लिमिटेड पाँच तारा बचत तथा ऋण सहकारी संस्था खास्ती खास्ती नेवा पूज बौद्ध राधिका श्रेष्ठ अनि त्यो नेपाल तरुण दल थानकोट सरोज थापा सर नेपाल तरुण खास्ती देव पूजा गइसक्यो त उहाँको अर्को तिनवटा चाहिँ रहेछ खास्ती युवा पूज अर्को 350 पिन चाहिँ सङ्कलन गर्नुभएको छ चार पटकमा लायन्स क्लब अफ रक्तदाता समाज केदार नेपालज्यू भद्रकाली निर्माण सप्लायर्स दरिकोट नक्कु कारागार ललितपुर खास्ती नेवा पुच प्लाटिनियम व्यवस्थापन कलेज सानेपा राधिका राधिकाजी म हिँड्नु भयो कि
सिन्धु विकास बैंक 12 विषय सगरमाथा इन्जिनियरिङ कलेज सानेपा सगरमाथा इन्जिनियरिङ कलेज सानेपा नेपाल रेड क्रस सोसाइटी महाबौद्ध उपशाखा उहाँको 294 पटक र चाहिँ नि 1733 पिन है जोरदार ताली बजाउन ल नेपाल रेड क्रस सोसाइटी सिन्धुपाल्चोक जिल्ला शाखा 5 पटक 285 पिन है नेपाल रेड क्रस सोसाइटी सिपाडोल उपशाखा 8 पटक 235 पिन नेपाल रेड क्रस सोसाइटी सिपाडोल उपशाखा राकेशजी नेपाल रेड क्रस सोसाइटी दुवाकोट उपशाखा 234 पटक 773 पिन दुवाकोट उपशाखा ताली चाहिँ अलिकति नेपाल रेड क्रस सोसाइटी कागेश्वरी उपशाखा 16 पटक 602 पिन नेपाल रेड क्रस सोसाइटी दिव्येश्वरी उपशाखा 8 पटक 179 पिन दिव्येश्वरी उपशाखा नेपाल रेड क्रस सोसाइटी बालकोट उपशाखा 17 पटक 609 पिन हेलो नेपाल रेड क्रस सोसाइटी सिरुटार उपशाखा 6 पटक 660 पिन नेपाल रेड क्रस सोसाइटी दधिकोट उपशाखा 4 पटक 105 पिन दधिकोट उपशाखा नेपाल रेड क्रस सोसाइटी सुडाल युवा सर्कल 55 पटक 397 पिन यो आकस्मिक आयोजना गर्नुभएको छ सुडाल धनमङ्गल युथ फोरम फर सोसाइटी 3 पटक छ उहाँको 133 पिन शेखर सर ब्लड डोनर एसोसिएसन नेपाल ब्लोदान ललितपुर 17 पटक 417 पिन ब्लोदान ललितपुर हुन्छ
ब्लड डोनर एसोसिएसन नेपाल ब्लोदान काठमाडौँ तीन पटक 145 मिनट काठमाडौँ सहयोगी बचत तथा ऋण सहकारी संस्थाले 6 पटक 369 मिनट सहयोगी बचत तथा ऋण सहकारी संस्था लिमिटेड ब्लड डोनर एसोसिएसन नेपाल ब्लोदान भक्तपुर 19 पटक 548 मिनट रुके सर चन्द्रगिरी नित्य समाज 4 पटक 233 मिनट सरोज थापा सर अल्टिगेट रेसलिङ इन्टरटेनमेन्ट 17 पटक 145 मुना श्रेष्ठ ज्यू नयाँ गाउँ स्पोर्ट्स क्लब 8 पटक 223 मुरारी सर रेवकाई नेपाल 8 पटक 298 पटक पुष्कर सर नेपाल बुधोकाई फुल कन्ट्याक्ट 3 पटक 116 फिट बुधोकाई नेपाल बुधोकाई बेसान चोक हेल्थ केयर प्राली 3 पटक 116 फिट दामोदर दाल सर समावेशी युवा समाज 3 पटक 151 पिन समावेशी युवा समाज महेश जोशी सर भद्रकाली निर्माण सप्लायर्स 4 पटक 409 भद्रकाली निर्माण सप्लायर्स अविराज सर नेपाल रेडको सोसाइटी मध्यपुर थिमी उपशाखा 6 पटक 273 पिन मध्यपुर थिमी उपशाखा रमदा इन्कोर 3 पटक 102 कमल सर लायन्स क्लब के रे भोइस ओपन 3 पटक 163 पिन केदार सर लायन्स क्लब अफ रक्तदाता समूह 5 पटक 248 पिन केदार सर लायन्स क्लब अफ रञ्जना 3 पटक 146 पिन केदार सर लायन्स क्लब अफ काठमाडौँ रञ्जना सिस्टर्स 5 पटक 248 पिन एउटा उ गर्नु पर्यो लायन्स क्लब अपरञ्जना ए हो ठीक छ पैसा काट्नु होला नि सिस्टर छ यहाँ छ है लायन्स क्लब अफ काठमाडौँ रञ्जना सिस्टर्स 5 पटक 248 पिन ब्लोदान
ब्लड डोनर एसोसिएसन नेपाल काठमाडौँ 3 पटक 145 पेन्ट गौरी सर सृजनशील युवा क्लब 3 पटक 129 पेन्ट सिपाडोल राकेश सरले लिदिनु पर्ला सृजनशील युवा क्लब सुनकोशी इन्द्रावती समाज 3 पटक 86 पेन्ट भूपेन्द्र थापा लायन्स क्लब अफ डापे 7 पटक 347 बच्चु राम शर्मा सर सुनकोशी इन्द्रावती समाज 3 पटक 86 पिन राष्ट्रिय व्यापार संघ 5 पटक 248 पिन केदार सर रञ्जना व्यापार संघ 5 पटक 248 पिन्ट केदार सर लायन्स क्लब अफ काठमाडौँ वन्डर वुमेन 5 पटक 248 पिन्ट लायन्स क्लब अफ काठमाडौँ रक्तदाता समूह 5 पटक 248 पिन्ट केदार सर केदार सर केदार सर केदार सर आज केदार सर सेलिब्रेट हुनु भयो आज लायन्स क्लब अफ काठमाडौँ सामाखुशी 5 पटक 248 पिन्ट गौरी सर माई वास 3 पटक 159 सिजन सर चन्द्रायणी स्विट्स 5 पटक 65 पिन देव सर सल्लाहकारी युवा समूह 4 पटक 167 पिन कमल नगर्मी सर जेसी शङ्खु 3 पटक 142 पिन गौरी सर पायनियर ओपन क्रियु 3 पटक 110 पिन रुकेश सर रुकेश सर लायन्स क्लब अफ साँखु 3 पटक 107 पिन गौरी सर गौरी सर ब्लोदान शङ्खरापुर नगर समिति 3 पटक 111 पिन गौरी सर लायन्स क्लब अफ भक्तपुर भदगाउँ 3 पटक 85 पिन रुकेश सर नेपाल रेडको सोसाइटी नलिन्चोक उपशाखा 3 पटक 73 पिन नलिन्चोक उपशाखा कोही
सर खल खलपिटार युवा क्लब तीन पटक 95 पिन अनिल सर सिन्धु विकास बैंक तीन पटक 286 पिन सिन्धुपाल्चोक जिल्ला शाखा विश्वनाथ मिश्र स्मृति प्रतिष्ठान चार पटक 75 पिन सूरज मिश्र जी नेपाल रेड क्रस सोसाइटी नंगखेल उपशाखा तीन पटक 104 पिन नंगखेल उपशाखा नेपाल रेड क्रस सोसाइटी सुडाल उपशाखा तीन पटक 106 पिन सुडाल उपशाखा लायन्स क्लब अफ सिस्टर्स पाँच पटक 248 पिन केदार सर प्रतिनिधि पठाउनुहुन्छ धन्यवाद सङ्घ संस्थाहरू सङ्घ संस्था एवं चाहिँ नि एक एकै पटक चाहिँ नि सयभन्दा माथि नगाउने सङ्घ संस्था एवं चाहिँ नि धेरै पटक चाहिँ नि आयोजना गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ नि माएको चिन्नु र चाहिँ नि सर्टिफिकेट वितरण गरिदिनु भएकोमा आदरणीय दाजुलाई धन्यवाद दिन चाहन्छु र अब हामीसँग व्यक्तिको तिनवटा भनौँ न नेपाल बङ्गलादेश ब्याङ्कका डिसिओ सुरेन्द्र भूषण श्रेष्ठलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु चन्द्रगिरी नृत्य समाज चार पटक 233 पिन सरोज सर सरोज सर आइसक्नु सर यताबाट जाउँ मेरो नाम लिनु अब वर्षको धेरै पटक रक्तदान गर्नुहुने व्यक्तिलाई यो सम्मान पत्र यो चाहिँ म पश्चाम पाण्डेजीको भएर मैले उद्घोष गरेको छु वर्षको चार पटक पश्चाम पाण्डे यो परमपदक सम्मान पत्र दिनुहुन जिल्ला सभाले आदर गर्नुपर्छ म चार पटकको चाहिँ वाचन गर्न गइरहेको छु सोमप्रसाद प्रधान चार पटक चन्द्रकृष्ण श्रेष्ठ चार पटक ईश्वर श्रेष्ठ चार पटक ईश्वर श्रेष्ठ प्रकाश श्रेष्ठ सफलता आकाजू श्रीकृष्ण प्रजापति मछिन्द्र थापा आशिष हाकाजु श्रेष्ठ उपेन्द्र कार्की
उपेन रकार्की रुपेश गोरसाइने रुपेश गोरसाइने जयराम लामा अब तीन पटक मनोज कुमार थापा राजेन्द्र दाईलाई यो मनोज कुमार थापा ज्यूलाई चाहिँ दिनको लागि हार्दिक अनुरोध गर्दछु प्रदीप कुमार केसी लव थापा लव थापा मिलन पुरी लव थापाजी मिलन पुरी सौरभ श्रेष्ठ सौरभ श्रेष्ठ रविन अधिकारी आसमा खत्री उर्मिला तामाङ उर्मिला तामाङ विवेक भुजेल सोनिया दुवाल प्रजिना कोजु रविना बुढाथोकी शर्मिला दाहाल देवेन्द्र माली रन्जु गुरुङ शिवरी थापा पूजा दाहाल रन्जु गुरुङ पूजा दाहाल सरिता भट्टराई विवेक डन्डख्या अनिक घोरसाइने रमेश उपाध्याय माधव गौतामे नीरज दुलाल अब फ्रेन्ड अफ आरएच ग्रुपको चाहिँ म नाम लिन गइरहेको छु जगन्नाथ घोरसाइने परमेश्वर जोशी रमेश प्रसाद पौडेल विजय पौडेल रीता श्रेष्ठ खड्गकुमार श्रेष्ठ लक्ष्मीदेवी कार्की किशोर कार्की सुभाषराज पाण्डे गणेश अधिकारी कुमार अधिकारी उज्जवल उप्रेती कञ्चन बास्तोला प्रमोद सिलवाल सुशान्त कर्मचार्य उज्जवल बोयजु अनिल धोजु पुष्कर भण्डारी
राम प्रसाद श्रेष्ठ, महेश्वरी खत्री, बसंत कार्की, उज्ज्वला सापकोटा, राम बहादुर थापा, उमेश घिमिरे, निरञ्जन बस्नेत, सुजन ढुंगेल, सुजन ढुंगेल, राम शर्मा ट्वाटी, राम शर्मा ट्वाटी, सीताराम खरेल, सीताराम खरेल, रामहरि प्रजापति, रामबहादुर शाह, सनम श्रेष्ठ, सनम श्रेष्ठ, मधु सिलवाल, मधु सिलवाल, मधुजी, संगम पोखरेल, संगम पोखरेल, सुशील पौडेल, सुशील पौडेल, कबीर बुद्धाचार्य, पुरुषोत्तम कोजु, सुनील थापा, उत्तम मतामसी, विवेक थापा, विवेश थापा, सागर धिमाल, सागर धिमाल, विक्रम केसी, विक्रम केसी, रोहन घोरसाइने, कृष्ण थापा, निरञ्जन दहाल, नेपाल रेड क्रस सोसाइटी भक्तपुर जिल्ला शाखासँग आबद्ध लामो समयदेखि रक्तदान कार्यक्रममा संलग्न फिलोटोमी जीवहरूलाई चाहिँ म अब निमन्त्रणा गर्न गइरहेको छु। शर्मिला लवजु, शर्मिला लवजु, बिन्दु खड्का, बिन्दु खड्का, सीता देशमरु, ऋतु बासुकला, ऋतु बासुकला, आशिक श्रेष्ठ, आशिक श्रेष्ठ, सुशीला निसुतु, सुशीला निसुतु, रबिना तोयनाबासु, रबिना तोयनाबासु, नवीन सुवाल, नवीन सुवाल, रबिन अधिकारी, प्रजिन, प्रजिन कोजु, प्रजिना, प्रजिना कोजु, प्रजिना कोजु, सजिना श्रेष्ठ, सजिना श्रेष्ठ, सरुना तामाङ, करिश्मा रावल, करिश्मा रावल, डोनेसन क्याम नै छ, प्रविता नेउपाने, प्रविता नेउपाने, रश्मि, रश्मि बाखाद्य, युना घोजु, युना घोजु, प्रविता हो,
Krisa Suwal. Krisa Suwal. यो तीन पटक भन्दा बढी भएको एकजना एउटा संस्था चाहिँ छुट भएको रहेछ चन्द्रगिरी सरकार समाज चार पटक 235 पिन सरोज थापा सर ए कोर्न अब त्यो दाइ अब नेपाल रेड क्रस सोसाइटी भक्तपुर जिल्ला शाखालाई जुन बेला आवश्यक पर्यो त्यो बेला चाहिँ नि रक्तदान कार्यक्रममा चाहिँ नि सहयोग गर्नु हुने चाहिँ नि सवारी चालक ज्यूहरुलाई चाहिँ नि म सम्मानलाई चाहिँ बोलाउँदै छु पुण्यराम भैल पुण्यराम सर पुरुषोत्तम गोरा पुरुषोत्तम गोरा कृष्ण सुन्दर कर्माचार्य जयराम बेजु पुण्यराम पोतामा पुण्यराम आउनु भएको छ अब नेपाल रेड क्रस सोसाइटी भक्तपुर जिल्ला शाखालाई रक्तदानको अभियानमा अझ अगाडि बढाउनको लागि हामीलाई चाहिँ नि ब्लड डोनर चेयर्स चाहिँ नि सहयोग गर्नु भएको छ नेपाल बङ्गलादेश बैंकले र दस स्थान चाहिँ नि उहाँहरूले चाहिँ नि हामीलाई चाहिँ सहयोग गर्नुभएको छ त्यसको डिसिओ सरलाई चाहिँ नि नेपाल रेड क्रस सोसाइटी भक्तपुर जिल्ला शाखाका सभापतिज्यू एवं चाहिँ रक्त सञ्चार संयोजकज्यूलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु सुरेन्द्र भूषण श्रेष्ठ सर यो सम्मान पत्र पनि उहाँहरूले चाहिँ ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु नेपाल रेड क्रस सोसाइटी भक्तपुर जिल्ला शाखा रक्त सञ्चारमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई म अब यहाँ बोलाउन गइरहेको छु श्रीकृष्ण प्रजापति श्रीकृष्ण प्रजापति ए ओ उहाँ बहिनी आउनु कुन हो उहाँको नाम रविना लाग रविन लागेजु सफलता आकेजु सफलता नुचेलाल श्रेष्ठ नुचेलाल श्रेष्ठ सुवर्ण अवाल रमेश उपाध्याय सरिता भट्टराई शर्मिला दाहाल रविना बुढाथोकी पूजा दाहाल रजनी श्रेष्ठ देवेन्द्र माली चितमाया पोडे विष्णु देवी मूलगुठी तुलसी भक्त सुवाल रुद्रबहादुर खड्का रुद्रबहादुर खड्का लव थापा मिलन पुरी
ठीक ठाक पुगे अब यहाँ ल मिलन मिलन धन्यवाद सभापतिज्यूलाई नेपाल रेडको सोसाइटी भक्तपुर जिल्ला शाखाले सम्मान गर्नुपर्ने यहाँ उपस्थित सम्पूर्ण सहभागीहरूमा म फेरि पनि नास्ता तयार छ कृपया नास्ता लिनुहोला यहाँ हामीसँग सुरक्षाकर्मी सरहरू पनि हुनुहुन्छ कृपया नास्ता लिनलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु धन्यवाद सभापतिज्यू अब हामी कार्यक्रमको लगभग अन्तमा आइसकेका छौँ र यस कार्यक्रमलाई धन्यवाद तथा समापन गरिदिनु हुन नेपाल रेडको सोसाइटी भक्तपुर जिल्लाका जिल्ला सदस्य एवं रक्त सञ्चार संयोजक तथा नेपाल चाङनारा नगरपालिकाका वडा अध्यक्ष समेत हुनुहुन्छ उहाँलाई चाहिँ यो धन्यवाद तथा समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र म पनि बिदा भयो धन्यवाद कार्यक्रम सञ्चालक नेपाल रेडको सोसाइटी जिल्ला शाखाका मन्त्री परशुराम पाण्डेज्यूलाई यो 1900 रक्तदाता दिवस कार्यक्रमका विशेष अतिथि आदरणीय महोदय यसै क्रममा म एकजना सम्मान पत्र लिइदिन आइदिनु हुनको लागि अनुरोध गर्छु सोहन रञ्जितज्यू यहाँको प्रमाणपत्र दिउँ त यसै गरी जिल्ला शाखाका उपसभापति द्वय कृष्णेश्वरी आदरणीय कृष्णेश्वरी आर दिदी राकेश थापाज्यू त्यसै गरी आदरणीय गीता भाउजू त्यसै गरी जिल्ला सदस्य सूर्य दाई उपसदस्य प्रदीपजी लगायत रक्त सञ्चार सेवा भक्तपुरलाई इज्जत मान मर्यादासम्म पुर्याउनु हुने सम्पूर्ण रक्तदान सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था पुस्ताका सम्पूर्णमा म रक्त सदस्य भक्तपुरको तर्फबाट मेरो व्यक्तिगत ध्यान अवगत पनि चाहन्छु साँच्ची नै अब धेरै अबेला पनि भइसकेको छ धेरै कुराहरू नै आइसकेको छ अहिले काठमाडौँ उपत्यकामा बिरामीको चाप दिन धेरै बढ्दैछ त्यो कुरा हाम्रो रगत दृष्टिकोणले पनि यहाँलाई जानकारी भइसकेको छ प्रत्येक वर्ष जस्तो त्यसैले हामीले अझै सङ्घ संस्थाको तर्फबाट अझै हामीले रगत सङ्कलनमा लाग्नुपर्ने देखेको छ अघि पनि आइसक्यो हाम्रो सभापतिले भनिसक्नु भएको छ म चाङना नगरपालिकाको वडा नम्बर 2 को वडा अध्यक्ष पहिलो कार्यपालिकामै हामीले चाङना नगरपालिकावासीहरूलाई जुन रगत निशुल्क हामीले गऱ्यौँ पहिलो मिटिङमै र अर्को कुरा चाङना नगरपालिकाभरि जुन संस्थाले जुन रक्तदान गर्छ त्यो संस्थालाई 100 रुपियाँको दरले रगत दिने पनि हामीले चाहिँ निर्णय गऱ्यौँ हामीले यसको कुराको धेरै हामीलाई चाहिँ बधाई शुभकामना आएको छ यस्तै क्रियाकलाप अन्य भक्तपुर जिल्लाका नगरपालिकाले गरोस् भन्ने म एउटा चाङना नगर वडा 2 को वडा छेको पनि अपेक्षा छ त्यसैले हाम्रो एउटा कथनलाई यहाँ सङ्घ संस्थाहरूले सबैले हामीले पुर्याउनु भएको छ रगत नपाए भक्तपुर जानु यो कुराहरू यहाँहरूको सक्रिय सहभागिताले मात्रै सम्भव भएको हो यो भक्तपुर उपशाखाको एउटा चाहिँ जिम्मेदार दिने यहाँले हो म धेरै कुरा जान्न चाहन्न यसैले आजको यो 1900 विश्व रक्तदाता दिवसमा पाल्नुहुने बिहान 7:30 बजेदेखि हाम्रो प्रभात दिवस कार्यक्रममा र अहिलेसम्म आइदिनु भएका सम्पूर्ण आजका विशेष अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै यो 1900 विश्व रक्तदाता दिवस यहीँ
औपचारिक कार्यक्रम यहीं समापन भएको उपस्थित दाजु धन्यवाद।